पूर्णमाईको शिरझुकाएर नमस्कार। ज्योति सरजीले पनि सर्जीको उत्साहित त उहाँजीलाई पनि नमस्कार गर्न चाहन्छु। परम ईश्वरलाई धन्यवाद यसो मसीको नाममा। झट्ट सुन्दा त के होला र जस्तो लाग्छ, मलाई पनि त्यस्तो लागेको। झट्ट सुन्दा डक्टरले जो गवाई नै भनौँ, सुरुमा यो नानी जन्मिने म हस्पिटल गएको थिएँ खापथली जन्मिने दिनमा। त्यहाँ हेपाटाइटिस बी ओपोजिट देखा पर्यो मलाई। एकदम गवाई नै दबाई हुन्छ हाम्रो जीवनमा, यो कुनै बनावटी कुरा होइन। सुरुमा झट्ट सुन्दा यस्तो त्यत्रो पढेर विद्वान भएको डक्टरले हुँदैन भन्छ। त्यत्र डक्टरको के काम त? अनि यत्र वैज्ञानिक औषधि किन बन्यो त? यस्तो पनि हुन्छ भने जस्तो लाग्छ झट्ट सुन्दाखेरि। यो हुन सक्ला र? सुनेको भरले होला र? बोलेको भरले होला र जस्तो लाग्छ पहिला। अनि जब डक्टरले हेपाटाइटिस लागेको छ भनेर उसले डेट दियो, मतलब अनि त्यो गरिसकेपछि उसले जब नानी त नर्मल जन्मेको थियो, नानी नर्मल जन्मिँदाखेरि पछि डक्टरहरू पुरा डराउनु भयो कि नर्मल त नानी जन्म्यो तर पाठेघर फुटेर जन्म्यो। पाठेघर पुरै कुहिएको थियो, पाठेघर फुटेर नानी जन्मियो। अनि अब त्यो जो बच्चा त्यो फोर ब्लड जान पर्ने कि घाउको ब्लड धेरै गएर डक्टरहरू डराएर चाहिँ अपरेसन गर्नुपर्छ। उहाँको त्यो पाठेघर एकदम उ भएको छ, ब्लड रोकिएन, एकदम त्यो पाठेघर चाहिँ उहाँको सिलाउनुपर्छ, अपरेसन गर्नुपर्छ भनेर चाहिँ डक्टरले लानुभएको थियो। मलाई जन्मिने साथै, मबाट नानी जन्मिने साथै मलाई छुन नदिकिन जन्मिने साथ नानीलाई लगेर, नानी थिएन मलाई मात्रै थियो, हेपाटाइटिस पनि बी थियो, बी ओपोजिटिभ थियो मसँग। अनि नानुलाई मलाई नछोइकन नानुलाई लगेर चाहिँ 11,000को सुई लगाइदिनु भयो। किन त भन्दा उसलाई थिएन, नानीलाई हेपाटाइटिस थिएन, मलाई मात्रै थियो। मेरो दुधबाट सर्छ भनेर नानीलाई चाहिँ सुई लगाइदिनु भयो 11,000को। अनि मलाई छुन दिनु भएन। अनि त्यो पाठेघर फुटेर चाहिँ त्यो पाठेघर सिलायो भने चाहिँ केही राम्रो हुन्छ भनेर डक्टरहरूले चाहिँ सिलाउन तयारी गर्दाखेरि पुरै ड्रेस, मतलब सेतो ड्रेसमा चस्मा लगाएर, हातमा पुरै पन्जा लगाएर, यत्र चस्मा टोपी, उहाँहरूलाई त चिनिँदैन। किन यस्तो गरेको होला? त्यतिखेरसम्म त म त सामान्य बिमार होला जस्तो लाग्थ्यो, तर मसँग भएको बिमार सामान्य होइन रहेछ। पछि बुझेँ। मेरो शाखा सन्तान मैले नामै सुनेको थिएन, एउटा HIV एड्स भन्ने र क्यान्सर भन्ने सुनेको थिएँ। यो हेपाटाइटिसको त मैले नामै सुनेको थिएन त्यतिखेरसम्म। किन यस्तो गर्नुभयो होला? किन डिस्टर्ब भइरहेको छ? किन यस्तो गर्नुभयो होला? के होला? त्यतिखेरसम्म मलाई त्यस्तो भइरहेको थियो। अनि त्यसरी मलाई अपरेसन गरेर जब हस्पिटलबाट वीर हस्पिटलमा पठाउनु भयो, वीर हस्पिटलमा पठाएपछि वीर हस्पिटलबाट उहाँ जानुभएको थियो। 6 महिनाको डेट दियो डक्टरले भनेर आउनुभएको थियो। त्यस्तो अवस्थामा अनि त्यसपछि म एकदम पीडामा बसिराखेको थिएँ। पछि मेरो दिदीले सत्य संसार, स्वर्गका संसार, जो अहिले भइराखेका स्वर्गका संसार चाहिँ मेरो दिदीले चाहिँ सच्चाइ छ लामा चौरमा, एकजना म्यामले सच्चाइ गर्नुभएको छ। मेरो पाठेघरमा क्यान्सर थियो, निको भयो। मेरो पाठेघरको क्यान्सर अहिले निको भयो, ठिक छ, दुख्दैन, औषधि खान पर्दैन। पाठेघर फाल्न पर्थ्यो, अहिले ठिक छ। महिनैभरि ब्लिडिङ हुन्थ्यो, अहिले ब्लिडिङ हुन बन्द भएको छ। टक्क टाइमले मात्रै मिन्स हुन्छ। ठिक छ, ठिक हुन्छ, त यहाँ आइज, ठिक हुन्छ मेरो दिदीले भन्नुभयो। तर दिदीले त्यो भन्दा मलाई पढेर मेरो मनमा आएको कुरा हजुरलाई नै आउन सक्छ, यो रेली कुरा आउँछ कि झट्ट सुन्दाखेरि। पढेर यत्रो विद्वान भएको डक्टरले हुँदैन भनिसक्यो, डेट दिइसक्यो कि 6 महिनाको डेट मात्रै छ भनेर। औषधि छैन, उपचार लाउँछ भने 4.5 लाख रुपियाँ लाग्छ, तर 6 महिनामा ऊ मर्छ भनेर दिइसक्यो डक्टरले मलाई। अनि त्यहाँ गएर सुनेको भरमा के हुन्छ त नि? प्रार्थना गरेको भरमा के हुन्छ त नि? केही पनि हुँदैन होला। मैले त्यसलाई वास्तै गरिनँ। जब मैले त्यो वास्तै गरेको थिइनँ, मैले त्यो कुरालाई ध्यान दिएको थिइनँ। अनि ध्यान नदिँदै पनि म जे पोखरा पुगेँ।
के रहेछ त बुझ्नु न त, बाँचिन्छ भने त। हाम्रो त संसारिकहरूमा त्यतिखेरको टाइममा त अब सबै भरोसा भनेको त डक्टरमा थियो नि त। अहिले संसारिकहरूको जति भरोसा डक्टरमा छ नि त, डक्टरभन्दा ठुलो त कोही पनि छैन संसारमा त। अब हामीले डक्टर हिजोको दिनमा चाहिँ डक्टरै भगवान् हो यो भनिन्थ्यो नि त, डक्टरै ईश्वर हो, डक्टरले सब कुछ गर्न सक्नुहुन्छ हैन, यो भनेर चाहिँ अनि मानेको थिइनँ। अनि पछि यस्तो मनमा आयो, त्यो ईश्वरले सुन्नु भएको दिन रहेछ, टाइम आइपुगेर छ परमेश्वरको योजना अनुसार। यस्तो मनमा आयो कि अनि त्यहाँपछि मैले मोबाइल अफ गरेर बसेँ। खालि यही कुरा मात्रै आउँछ, खालि यही कुरा मात्रै। प्रार्थना गरेको भएर के हुन्छ, यति धेरै मैले पूजापाठ गरेर चाहिँ, यत्रो धेरै मन्दिर बनाएर चाहिँ, यत्रो गरेर चाहिँ हप्तामा चाहिँ 3 दिन मात्रै बाँकी राखेर कहाँ हिँडेको छोरी किन डिस्टर्ब गरेछ? सामान लिएर आउनु भएको छ ए, त्यसो भने अनि त्यो गरिसकेपछि त्यस्तो सोचेँ मैले। अनि सोचेपछि एक दिन त मलाई यस्तो मन आयो कि म जानुपर्छ, एकपल्ट त बुझौँ न, बाँचिन्छ भने त डक्टरबाट त फाल्ने, अब लामा झाँक्री संसारमा त केही नै छैन, एकपल्ट जाउँ न त। मलाई एकदम मनबाट चाहत आयो मेरो। सुरुमा त मैले त मोबाइल अफ गरेर बसेको थिएँ। सधैँ यही कुरा आउँछ, पढेको त्यत्रो पढेका डक्टरले हुँदैन भन्छ भने कहाँ त्यहाँ गरेर हुन्छ, मोबाइल अफ गरेर बसेको थिएँ। खालि मर्ने दिन पुरेर कसरी मर्ने होला, बच्चाको त बिजोक हुन्छ, यत्रो उमेरमा अब 20-21 वर्षको उमेरमा मरिने भइयो, साना साना बच्चा छन्, खालि यस्तो कुराहरू मात्रै आउँथ्यो मनमा, कुरा खेल्थ्यो क्या। अनि पछि त मैले त्यो, अनि एक दिन मलाई ठ्याक्क मैले सुरुको गवाई बताएको हजुरलाई, हामी सबको लागि, मेरो लागि पनि यो गवाई। अनि एक दिन त मलाई यस्तो त्यो फोन खोल्न मन लागेछ। अनि फोन खोली, फोन बन्द गरेको चाहिँ किन त भन्दा खालि दिदीले यही कुरा गर्नुहुन्छ, सधैँको विषयको कुरा गर्नुहुन्छ भनेर मलाई त्यो टेन्सन भएर चाहिँ म मरेपछि मात्रै मेरो आफन्तले थाहा पाऊँ। म त अब रोगले भन्दा नि शोकले मर्ने भएँ। अनि मरेपछि मात्रै सबैले थाहा पाउनु भनेर मोबाइल अफ गरेर बसेको थिएँ। अनि पछि मलाई, अनि एक दिन त मलाई ठ्याक्क मोबाइल खोल्न मन लाग्यो। अनि दिदीबहिनीले कुरा भयो, दिदीले फोन गर्नुभयो। अनि दिदीबहिनीको एकदम रवाबासी भयो, यस्तो यस्तो भनेछ डक्टरले, अब म किन चाहियो, म बाँचेर के गर्ने। यो कुरा आइसकेपछि अनि दिदीले मलाई सबै कुरा भन्नुभयो क्या, सच्चाइको विषयको कुरा भन्नुभयो, अरू कुरा भन्नु भएन, सच्चाइको विषयका कुरा। पहिले म्यामले आफैले घरबाट स्टार्ट गरेर चाहिँ गर्दाखेरि एचआइभी एड्स लागेको पनि निको भएको छ है। क्यान्सर त स्वयं म आफै हो, मेरो पार्टीघर निकालेर फाल्नुपर्छ भनेको डक्टरले। महिनैभरि ब्लिडिङ भइरहन्थ्यो, यति दुख्थ्यो, यति गाह्रो हुन्थ्यो, त म आज निको भइसकेँ। तँ आइज, तँ बाँचेस्, तँ मर्दिनस्, सत्य छ आइज फोनबाट भन्नुभयो। अनि के छ त सत्य दिदी, त्यहाँ के हुन्छ त, फुकफाक गर्ने हो होइन, डक्टर हो होइन, औषधिहरू पानी केही दिनुहुन्छ, केही पनि छैन, के गर्ने त त्यहाँ, के गर्ने त भन्दा त सुन्ने, वचन सुन्ने, कानबाट वचन सुन्ने, मनमा राख्ने, जब वचन सुनेपछि मन परिवर्तन गर्ने, अनि मन परिवर्तन गर्ने, एकदम परमेश्वरलाई धन्यवाद गर्ने। अब फेरि परमेश्वर भन्नुभयो, अरे क्रिस्चियन धर्म, मेरो अङ्कलहरू, माइतीको अङ्कलहरू हामीभन्दा सानो हुँदाखेरि पास्टर भएर काम गर्नु भएको, अहिले 75-30को रोग बोकेर हिँड्नु भएको छ। फेरि मलाई धर्ममा लान आँट्नुभयो, मैले भनेको कुरा फेरि मलाई क्रिस्चियन धर्ममा बनाउन आँट्नुभयो। यत्रो हिन्दू धर्म गरेर त मलाई केही भएको छैन भने क्रिस्चियनमा लगेर के हुन्छ। मेरो हाम्रै अङ्कलहरूलाई केही भएको छैन, मेरो अङ्कलहरू त पास्टर हुनुहुन्छ, आफैले चर्च चलाएर बस्नु भएको छ, कति उपचार गरेर गोजीमा ब्यागमा यत्रो एकै झोला औषधि बोकेर हिँड्नु भएको छ। कहाँ हुन्छ दिदी, अरे क्रिस्चियन धर्म होइन, धर्म परिवर्तन गर्नु पर्दैन, सिँगारपेटा परिवर्तन गर्नु पर्दैन, कमसेकम विश्वास गरेपछि रोगसँगै हुन्छ भने किन नआउने त नि, मेरो लागि आइदिए ल। दिलले मलाई यसरी भनेपछि अनि के गर्नुपर्छ भने त सबै कुरा फोनबाट भन्नुभयो। यो अन्य भाषा प्रार्थनाहरू उहाँले सिकाउनु भयो। म चाहिँ अब कसरी मर्छु होला, म मरेपछि बच्चा के हुन्छ भनेर खाटामा नानीहरू सुताउने, बिचमा म बसेर ड्युटीलाई हेरेर मात्रै बस्ने। जुन दिन डक्टरले फाल्यो त्यो दिनदेखि निन्द्रा पनि थिएन, भोक पनि थिएन। अनि त्यो दिन दिदीले मलाई त्यो भन्नु भइसकेपछि अनि मैले, अनि मेरो मन त कता कता हल्का भयो त्यो कुरा सुन्दा सुन्दै। त्यो कुरा सुन्दा सुन्दै मलाई झिप्प निन्द्रा पनि लाग्यो, निन्द्रै आउँदैन थियो, झप्प निन्द्रा नै आयो बेलुका 9 बजेको कुरा। अनि त्यहाँपछि उहाँ त खाना खाएर सुतिसक्नु भएको थियो। अनि म
झ्याप्पती कुरा गर्दा गर्दै प्रार्थना यसरी गर्नुपर्छ, तँलाई एकदम भित्रबाट प्रार्थना गर भन्नुभयो। मैले प्रार्थना गरेँ, जस्तो जानेछ त्यस्तै गरेँ। अनि गरेर म प्रार्थना गरेर सुतेँ। म झ्याप्प निदैछु। अनि निदाइसकेपछि मस्त निन्द्रामा मैले सपना देखेछु। ठ्याक्कै बिचको तलामा थियो हाम्रो रुम। अनि ठ्याक्कै म निदाइसकेपछि सपनामा यस्तो व्हाइट कपडामा, पुरै व्हाइट छ कपडा, जेन्ट्स हुनुहुन्छ, दारी छ यति, कपाल पनि यति छ, सेतो, पुरै नैना सुती सेतो हुनुहुन्छ, काहीँ मको कालो रातो केही छैन, पुरै सेतो कपडामा यति हाइटीवाला मान्छे ठ्याक्क ढोकामा उभिनु भएछ। अनि उज्यालो रहेछ रुम पनि। म चाहिँ पल्टिराखेको रहेछु, मनमा कुरा चाहिँ खेल्दो रहेछ, खराब कुरा। अनि उहाँले मलाई एउटा शब्द याद छ कि अब तैँले चिन्ता नगर, अब तैँले चिन्ता नगर, त रुनु पर्दैन, तेरो लागि सबै म छु, तेरो लागि म सबै म छु। सपनाको कुरा भन्दैछु मैले हजुरलाई। सुसंसार मेरो दिदी र म पोखरा पुगेकै छैन, एकदम ध्यानले सुन्नुहोस् हजुरले। अनि एकदम त्यो भनिसकेपछि अब तेरो लागि म छु, चिन्ता नगर भनेर हात यस्तो गरिदिनु भयो। गरिसकेपछि म खाटबाट जुरुक्क उठ्दाखेरि उहाँ हिँडेको पनि होइन, पहेँट बिचरा उडेको पनि होइन, यस्तो सिधै सुर माथितिर गए जस्तो भयो क्या। त्यो सेतो मान्छे स्वाटै माथितिर गएपछि कहाँ जानु पो देखिनँ। अनि म बिम्जिएछु। अनि बिम्जिएपछि मेरो मन यस्तो शीतल भएछ कि ओहो, यहाँ त सत्य त रहेछ मेरो दिदीले भनेको ठाउँमा। सत्य भनेको यही नै हो। अब म त 22-23 वर्षको भर्खरको त हो हुन्छ होइन। अब भर्खर भर्खर बिहा गर्ने बेला त हो 22-23 वर्ष भनेको त। त्यतिखेर त मैले त केही पाप त गरेको थिइनँ। अनि त्यहाँभन्दा पहिले त बेसरी पीडा हुन्थ्यो। त्यो दिन त अनि सपना जुर्का उठेपछि त ओहो, मन त शीतल भयो मेरो त, एकदम मन शीतल भयो। अनि त्यहाँबाट जसरी प्रार्थना पहिले दिदीसँग गरेको थिएँ त्यही प्रार्थना मैले गरिराखेँ। त्यो टाइममा त मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनु। बाँच्नलाई थियो होइन, बाँच्नलाई थियो नि त, बाँच्न त मलाई बचाइदिनुहोस्, मेरो बच्चाको बिजोग हुन्छ, मलाई बचाइदिनुहोस्। मैले एकदम प्रार्थना गरिराखेँ। उज्यालो भयो, प्रार्थना गरिराख्दाखेरि उज्यालो भयो। अनि उज्यालो भएपछि यस्तो मन आयो कि मलाई त डक्टरले त चिल्लो नखानु, पिरो नखानु, चिल्लो पिरो अमिलो केही पनि नखानु, एउटा स्याउहरू अब माछा मासु नि हल्का उसिनेर खानु, खसीको मासु त खाँदै नखानु। अब मान्छे सुत्केरी छु, सुत्केरी मान्छेले खानुपर्छ के भन्ने कुरा त हामी सबलाई थाहा छ होइन। केही नखानु भन्नुभएको छ। अनि आफू बस्ने ठाउँमा अरूलाई नराख्नु, एकदम भाँडाहरू जुठोहरू पनि नखानु, एकदम अलग, आफू चाहिँ अलग रहनु। अहिले जसरी कोरोनालाई अलग छ त्यसै गरी मलाई अलग बस्नु भन्नुभएको अवस्था थियो डक्टरले। अनि ठ्याक्कै अहिले यो कोरोना आइसकेपछि मैले कोरोना लागेको मान्छेलाई चेन्ज मतलब ड्रेस अर्को लगाएर चाहिँ यो मतलब उपचार गर्नुभएको छ डक्टरले। सेम मलाई त्यही ड्रेस लगाएर उपचार गर्नुहुन्थ्यो। कारण किन रहेछ भन्दा त सरवा रोग रहेछ, हेपाटाइटिस बी भनेको। फेरि यसले मुटु कलेजो खाने रहेछ, कलेजो खाएर मुटुमा सर्ने रहेछ। मुटु पनि खाइसकेपछि अनि त्यहाँपछि अब त्यो मुटुले त हाम्रो ब्लड सञ्चालन गर्ने हो। मेरो त कलेजो खाइसकेर नि मुटु थोरै मात्रै थियो। त्यही भएर डक्टरले 6 महिनाको डेट दिनुभयो। डक्टरहरू छुनै मान्नुहुन्न थियो। त्यसपछि अहिले चाहिँ आएर मलाई थाहा भयो कि मसँग कोरोना लागेको मान्छेलाई जसरी चेक गर्नुभएको थियो डक्टरले, त्यही ड्रेस, पुरै पन्जा, चस्मा, एकदम मास्क, एकदम टोपी, त्यही ड्रेसमा चाहिँ मलाई उपचार गर्नुभएको थियो डक्टरले। अनि अहिले चाहिँ त्यही, किनकि अहिले कोरोनाभन्दा मान्छेहरू कति डराउनु भएको छ नि, यस्तै गरी मलाई उपचार गर्नलाई डक्टरहरू डराउनु भएको थियो। अनि यो नानीलाई 5 दिन 6 दिन सुई लगाउनु भयो। 11,000को सुई 1 दिन लगाउनु भयो। त्यसबाट रेगुलर बिहान एउटा, बेलुका एउटा, दिउँसो एउटा, 5 दिन कि 6 दिन सुई लगाउनु भयो। मेरो आमा हुनुहुन्थ्यो, यसलाई मात्रै लिएर त्यो पन्जा नलिकन लिएर जानुभएछ, यसलाई मात्रै डक्टरले नछोइकन। अनि छुनु नभएको मम्मीलाई गाली गरेर बच्चालाई यहाँ टेबलमा सुताउनु, अनि त्यहाँपछि गएर पन्जा लिएर आउनु, पन्जा लिएर आएर मात्रै अनि हामीले सुई लगाउँछौँ। यो बिमार कस्तो भन्ने तपाईँलाई के थाहा छ? तपाईँलाई के थाहा छ यो बिमार कस्तो भन्ने? तपाईँले अझै बुझ्नु भएको छैन? तपाईँको छोरी र तपाईँको नातिनीको द्वारा हामीलाई सर्छ भन्ने कुरा थाहा छैन? पन्जा बोक्नु सक्नुहुन्न के? यो बिमारलाई तपाईँले ख्याल सोच्नु भएको छ भनेर मम्मीलाई कराउनु भएको छ। अनि यो नानीलाई टेबलमा सुताएर अनि मम्मी रुँदै आएर चाहिँ अनि त्यो पन्जा लिएर गएर, मेरो आमा रुँदै आएर चाहिँ अनि पन्जा लिएर गएपछि त्यो पन्जा लगाएर चाहिँ अनि यिनीहरूलाई यसलाई सुई लगाइदिनुहुन्थ्यो। 1 हप्ता म त्यहाँ बस्दा, अब तलीमा बस्दा। त्यहाँबाट पछि त डक्टरले फाल्यो।
अनि फालेपछि ईश्वरले सपनामा त्यो भन्नुभयो मलाई। अनि भोलिपल्टको दिनमा बिहान तब मैले त मासुहरू केही नखा भनेको थियो, उहाँलाई मैले खसीको मासु लिन पठाएँ। अनि उहाँले भन्नुभयो, अब डक्टरले त यो डाइरेक्ट उहाँलाई भने हो झन्। अनि उहाँले भोलिपल्ट बिहान खसीको मासु ल्याएर पकाएर खाना दिनुभयो। उहाँ त डराउनु भएको थियो, यो किन यस्तो, मरे नि म मर्छु, खाएर मर्छु, आत्माले मागेको त खाऊँ। अनि उहाँले ल्याएर पकाइवरी दिनुभयो, मैले खाएँ, केही पनि भएन। दिलले जे सिकाउनु भएको छ म प्रार्थना गर्दै गएँ, जिउ हल्लुका हुँदै गयो। अब के हो भन्ने कुरा थाहा नै छैन। त्यसपछि म असोजको 3 दिन पछाडि 1 महिना यहाँ बसेँ। साउनमा सुनेको, साउन भदौ असोज, भदौ 1 महिना बसेँ। असोज पहिलो हप्ता दसैँ थियो। टिकाको भोलिपल्ट पर्सिपल्टको दिन म पोखरा पुगेँ, यी 2टा बच्चालाई लिएर पोखरा गएँ। अनि पोखरा जाँदाखेरि दिदीको घर बसेर म्यामको घरमा पुगेँ, जो अहिले विश्वकै अगुवा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याडम, उहाँको घरमा पुगिसकेपछि जब मैले यस्तै हुनुहुन्थ्यो, बेलुका दिउँसो पुगेको थिएँ, कपडा धोइरहनु भएको थियो, कपडा धोइरहनु भएको थियो, ठ्याक्क उहाँको र मेरो आँखा जुत्यो। आँखा जुत्दाखेरि मेरो शरीरबाट चाहिँ झ्याप्प के हो कालो त्यो भालु जस्तो निस्केर गएको थाहा पाएँ मैले। अनि त्यो कुरा मैले झ्याप्पै थाहा पाइसकेपछि त एकदम म त फ्रेस हुँदै गएँ। मलाई पाइल्स थियो, पाइल्सको यति पीडित थिएँ कि टोइलेट बस्न सक्दैन थिएँ। अल्सर थियो, दुध राखेको चिया मैले खान सक्दैन थिएँ। त्यसपछि पनि हेपाटाइटिस लागेपछि त मलाई त खालि यहीँ मात्रै पोल्थ्यो, मुटु मात्रै पोल्ने, मुटु मात्रै पोल्ने। निन्द्रामा मस्तै सुतेको छु भने नि पोल्थ्यो। अनि झुरुक्क उठेर त्यसको टाइमभरि त्यसले पोल्थ्यो। अनि म त्यसमा के गर्न पर्थ्यो त, उठेर पानी खाने। अब त्यतिखेर त बिरेन नुन खाने, के खाने, अम्माको पातहरू खा भन्नुहुन्थ्यो संसारिकहरूले, त्यो खान्थेँ होइन, त्यो खान्थेँ। अनि त्यो खाँदाखेरि पनि मलाई अनि 1 घन्टा आधी घन्टा जति सम्म उसको टाइमभरि पोल्थ्यो, त्यहाँबाट पछि पोल्न छोड्थ्यो। त्यहाँबाट त मलाई त पोल्न पनि छोड्यो, पाइल्स नि दुख्न छोड्यो। भोलिपल्टबाट टोइलेट जान्छु, पाइल्स नि दुख्दैन, एकदम हल्का छ, ठिक छ, जीवन बाँच्छु जस्तो आशा पलाउँदै गयो मलाई। अब चाहिँ म बाँचेँ। अनि भोलिपल्ट महिमा र चाहिँ यति नै हुनुहुन्थ्यो जनहरू, यति जनहरू आउनु सुरुमा यति जति जनहरू हुनुहुन्थ्यो। अनि कोहीले गवाई बताउनु, अब गवाई भनेको के हो थाहा नै छैन। गवाई बताउनुहुन्छ, कोहीले के भने, कोहीले के भने। भजन म्याम आफैले मादल बजाउनु भएको थियो। अनि भजन गर्दै मादल बजाउँदै गर्नुभएको थियो म्यामले, अहिले मलाई याद आउँछ। त म त्यहाँ 6 दिन बसेँ। 6 दिन म त्यहाँ बस्दाखेरि मैले मलाई त एकदम सुत्केरी स्याहारे जस्तो स्याहार्नुभयो म्यामले। खसीको मासु, रस, घिउ टन्न खाना दिनुभयो। यो वचन दिनुभयो होइन, यो वचनको साथसाथ सबै कुरो खानेकुराहरू दिनुभयो। अब पाहुना आउनु भएको थियो, पाहुनालाई जो चिज छ, अचार सचार त्यो चिजहरू सबै मलाई खाना दिनुभयो। खाए नि के अरे मोरे नि खाएर मोरे नि सन्तोषी, टन्न खानु केही पनि हुँदैन, वचनले पेलिदिने भनेर उत्साहित बनाउनुभयो। 6 दिनमा त मेरो बिमार त पुरै तयारी परमेश्वरले तयारी गराइदिनु भयो। अब मलाई पोल्ने पनि छैन, पाइल्स पनि छैन, अल्सर पनि छैन, म ठिक छु। किनकि मलाई यो आत्मामा आछ कि म ठिक छु। अब थाहा हुन्छ नि त, हजुरलाई अहिले कस्तो भइरहेको छ हजुरलाई मात्रै थाहा छ कि हामीलाई थाहा छैन। त्यस्तै त्यो दिन मलाई पहिले कस्तो गाह्रो थियो, त्यहाँबाट मलाई कस्तो गाह्रो सजिलो भयो म आफैले महसुस गरेँ। एकदम मन बढाएँ मैले, यस्तो सजिलो चिज रहेछ, औषधि खान नि नपर्ने, पैसा लगानी लाउँदा नि नपर्ने, दुःख नि छैन, बरु महिनाको एकपल्ट त आउन सकिहाल्छु पोखरा, ठिक रहेछ नि। त्यसै ठिक हुन्छ भने किन खर्च लाउने त, डक्टरले त फालिसक्यो। बरु मलाई कोही पनि चाहिँदैन, म बाँच्छु भने त मलाई को चाहियो त नि, म बाँच्नु छ, म बाँच्छु भने मलाई किन चाहियो त नि। मलाई यस्तो मन आएपछि अनि म 6 दिन त्यहाँ बसेँ। 6 दिन त्यहाँ बस्दाखेरि मलाई एकदम म तयारी भएँ। अनि मैले भने म घर जान्छु, अब म्याम म काठमाडौँ जान्छु, काठमाडौँ जान्छु। तर मैले एउटै शब्द त्यहाँ भने कि म काठमाडौँ जान्छु, गएर म महिमा गर्छु। त्यहाँ मेरो थोरै जग्गा पनि छ, घर पनि छ, बस्ने बास, भाडा तिर्नु पर्दैन। अब भाडा तिर्न पर्छ भने पो मैले कहाँबाट ल्याएर भाडा तिर्नु, भाडा नि तिर्न पर्दैन, थोरै जमिन छ, त्यहाँनिर बरु पालसाल हालेर चाहिँ म महिमा गर्छु, हुन्छ कि नै। मैले यसरी त्यही दिन सोधेँ। अनि सोद्धाखेरि म्यामले भन्नुभयो मन बढाउँदै जानु, हजुरले मन बढाउँदै जानु, तपाईँ पुरै ठिक भइसक्नुभयो, अब मन बढाउनु, ईश्वरसँग माग्नु, भइहाल्छ। त्यहीँ पनि त कति पीडितहरू हुनुहुन्छ, तपाईँ त ठिक हुनु भइसक्यो, उत्साहित बनाइदिनु भयो। अनि म 6 दिनको दिनमा आएँ घरमा। अनि घरमा आएर मैले प्रार्थना गर्दै बसेँ। उहाँले त्यसो विश्वास गर्नुभएको थिएन, केही पनि थिएन। अनि त्यहाँपछि मैले उहाँलाई भन्दा उहाँले भन्नुभयो मलाई यहाँ घरमा नगर, साबेलतिर एउटा कोठा खोजेर गर, यहाँ टोलकाले मलाई दाजुभाइले जम्मैले एक्लो बनाइदिनुहुन्छ, दाजुभाइलाई पत्दैन, तँ
चाबेलतिर गएर बस, बरु म भाडा देउँला, चाबेलतिर गएर बस सर हजुरले भन्नुभयो, किनकि बुझ्नु भएको थिएन। अनि त्यो विषयमा उहाँले त्यो भनेपछि मन कता कता चसक्क भयो। फोन लगाइहालेँ म्यामलाई। अनि फोन लगाएपछि म्यामले भन्नुभयो, चिन्ता नगर्नु, ईश्वरसँग माग्नु, मायाको कुरा पुरा पाइन्छ। उहाँले त्यो भन्नुभएपछि उहाँलाई केही कर पनि गरेन। मेरो पालो माग्नु भनेको छ, मागे पाइन्छ भने किन नमाग्ने त? किन्दा पाइँदैन त्यो। कति चिज दिएर उसलाई विश्वास दिलाउँदा नपाइने चिज सित्तैमा पाइन्छ भने किन नमाग्ने? जस्तो जानेको छु मैले माग्दै गएँ ईश्वरसँग। त्यसपछि कार्तिक 1 महिना, फेरि पछि कार्तिक 1 महिना बसेँ यहीँ काठमाडौँमा। अनि मङ्सिरको 8 गते अनि म त गर्छु, एक्लै भए पनि गर्छु भनेपछि ईश्वरको योजना रहेछ, हजुर हामीलाई बचाउन परेछ परमेश्वरले। अनि मङ्सिरको 7 गर्छु भनिसकेपछि ल म्याम उद्घाटन गर्ने, हजुर आइदिनु भने। अब म एक्लै छु, आइदिनु भने। म्याम खुरुखुरु आउनुभयो बिचरा, दिनभरि गाडीमा होइन आउनुभयो। अनि मङ्सिरको 7 गते आउनुभयो। 8 गतेको दिन कोठामा एक्लै, त्यो दिन त मैले गाउँका मान्छेलाई नि बोलाएको थिएँ। गाउँभरिका 8-10 जना त भएका थियौँ। आउनुहोस्, बुझ्नलाई आउनुहोस् भने। गाउँका मान्छेलाई नि बुझ्नलाई बोलाउनु न भन्नुभयो म्यामले। गाउँका मान्छेलाई नि बुझ्नको लागि बोलायौँ, उहाँ त बस्नु भन। दिनभरि म्यामले एक्लैले महिमा गर्नुभयो, हामी सुन्यौँ। सुन्दै बसेपछि 8 गते महिमा उद्घाटन भयो सुरुमा। त्यसपछि म्याम 9 गते जानुभयो। अब अर्को हप्तादेखि त म एक्लै छु, सबैजना चर्च रहेछ भनेर आउनु भन कोही पनि। यो त क्रिस्चियन रहेछ। रविन्द्रकी बुढीले चाहिँ क्रिस्चियन लिएर गरिब माझागामा भन्न थाल्नुभयो सबैजनाले, कोही पनि आउनुहुन्न, उहाँ पनि। अनि म एक्लै ईश्वरसँग माग्नुहोस् भन्नुभएको थियो, म एक्लै माग्दै गएँ। म्यामले त एक्लै माग्नु भने पाउनु भने मैले पाउँदिनँ। मैले जीवन पाएँ भने मैले जन लिडर पाउँदिनँ। जीवन त मैले पाएँ नि त। मैले एक्लै गर्दै गएँ। त्यसपछि कोठाका मान्छेहरूलाई नि बोलाउन थालेँ। अब बोलाउन थालेँ, महिमा त गर्न थालियो। महिमा गर्दै गइसकेपछि त कोठाका मान्छेहरू त ऊ चर्च रहेछ भनेर सबैजना कोठा सरेर गइहाल्नु। घरबेटीले त चर्च पो खोली भनेर त सबैजना कोठा छोडेर जानुभयो। कोठा पनि 4-5वटा के भयो त खाली भयो। त्यही पनि डराइनँ। पानी मात्रै खाएर म बाँच्न चाहेको हजुर हेर्नुहुन्छ भने ठिक छ, कोठा 1 वर्ष खाली भएछ मलाई के मतलब। तर म तपाईँको काम गर्न छोड्दिनँ, किनकि मैले जीवन पाइसकेको छु। मेरो जीवन त सम्पत्तिले दिएको नि होइन, मान्छेले दिएको पनि होइन, पढेर दिएको पनि होइन, वैज्ञानिकले दिएको पनि होइन, त्यो टाइममा त श्रीमानले दिएको पनि होइन। त्यसपछि मैले विश्वास गर्दै गएँ, ईश्वरसँग माग्दै गएँ। अनि हल्ला हुन थालेछ बाहिर। अनि एकाएक मान्छे आउन थाल्नुभयो। सुरुमै गवाइदिनु भयो परमेश्वरले मलाई। फियो क्यान्सर भएको आउनुभयो। सेकेन्ड थिङ भन्ने हुनुहुन्थ्यो चितवनको। फियो क्यान्सर, 1 गिलास पानी पनि उचालेर खान नहुने, डक्टरले मलाई फालिसक्नु भएको, त मर्छस् भनिसक्नु भएको, फियोको क्यान्सर। उहाँ आउनुभयो। केही गर्नै नसक्ने, सुन्ने र त्यस्तो भएको मान्छे आउनु भएको। त यही वचन सुन्दै म त ठिक हुनुभयो। देखाउन जानुभएछ 1 महिना कि 15-10 दिनमा देखाउन जानुभएछ। अनि देखाउन गइसकेपछि त म्याम पछि त आउनुभयो, म्याम मेरो त फियो त निको भएछ, ठिक भएछ। डक्टरले भन्नुभयो कि ठिक छ भन्नुभयो, कहाँ गइस् भन्नुभयो मलाई भन्नुभयो। धन्यवाद, झन् मलाई हौसला बढ्यो। 17 ml को पत्थरी पनि थियो। उहाँलाई त पत्थरी नै थियो, पत्थरी र पिसाबबाटै गएको उहाँलाई। ठिक भइसकेपछि अनि उहाँले सुनाउन थाल्नुभयो है, त्यहाँ चाहिँ यस्तो छ म ठिक भएँ भनेर उहाँले सुनाउन थाल्नुभयो मान्छेलाई सुनाउन थालेपछि त्यहाँबाट रन्जिता तामाङ, अझ उहाँभन्दा पनि अगाडि त रन्जिता तामाङ आउनुभयो। उहाँले चाहिँ सुनाएर ल्याउनु भयो रन्जिता तामाङलाई। त्यसपछि फेरि उहाँको गवाई सुनेर एकजना तामाङ हुनुहुन्थ्यो, यता उसको तामाङ हुनुहुन्थ्यो, के अरे सिन्धुपाल्चोकको तामाङ हुनुहुन्थ्यो। उहाँको चाहिँ किडनिक फेल भएर नि यहाँबाट काटेर यहाँ पाइप राखेको पिसाबको लागि, यस्तो ठ्याक्कै एक्सरेमा पाइप देखिन्थ्यो, यहाँबाट हालेर तेर्सै ल्याएर यहाँ यस्तो गर्नुभएको पेटभित्र। केही गर्न नसक्ने मान्छे, मुख कालो पोतो भएको, केही न कामको। तलबाट आएपछि यहाँ आएर एकछिन दिनेश 10 घन्टा जति के अरे 10 मिनट जति बसेर अनि 1 गिलास पानी खाएपछि मात्रै अनि सास फेर्नुहुन्थ्यो। त्यस्तो अवस्थाको मान्छे आउनुभयो। उहाँ पनि जुड्दै जानुभयो। राम्रो हुँदै आउनुभयो, तयारी हुँदै आउनुभयो। आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, तयारी हुँदै आउनुभयो। देखाउन जानुभएको छ वीर हस्पिटलमा। भिडियो एक्सरे गरेर त पाइपै छैन। पाइपको ठाउँमा त आन्द्रा पो छ, पाइपै छैन। डक्टर त्यहाँबाट पनि दङ पर्नु भएछ। त्यहाँबाट उहाँले गवाई बताउन थाल्नुभयो। अब उहाँहरूले जन ल्याउँदै जानुभयो।
बढ्दै जानुभयो त्यस्तो बढ्दै। मान्छे झैँकुटी पारेर ल्या मुरीको धोक्रो उचाल्छु भने गवाइले हावा गफ यस्तो आएर नि यस्तो हुन्छ भन्थेँ म। पछि त बिचरा म त ज्यामी काम गर्न थाल्नुभयो। म्याम म त 3 तल माथि सिमेन्टीको धोक्रो बोकेर हिँड्न सक्छु भन्न थाल्नुभयो। ज्यामी काम गर्न थाल्नुभयो। ल झन् खुसी हुँदै हुँदै ईश्वरले भर्दै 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 जानुभयो। मलाई एकदम ठिक गर्दै जानुभयो। मेरो जीवन त त्यतिखेर ठिक गर्नुभयो ईश्वरले। पछि जनहरूलाई पनि निको गर्दै जानुभयो परमेश्वरले। एउटा रुमबाट गरियो। अनि यो अब रुममा त मान्छे अट्नु भएन। यहाँ अलिकति जग्गा थियो, यसमा भवन बनाएर यहाँ महिमा गऱ्यौँ। यहाँ महिमा गऱ्यौँ त्यो अनगिन्ती रोगहरू तयारी गर्नुभयो ईश्वरले। सबै रोग फालेर निरोगी बनाउनु भयो मान्छेलाई। अनि यता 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 कतै पनि नअट्ने भएपछि फेरि 2 रोपनी जग्गा त्यहाँ खोजेर यहाँ तल यहाँभन्दा अलिकति तल जानुपर्छ, त्यहाँ भवन बनाएर त्यहाँ महिमा गरियो। 2 रोपनीमा 2.5 रोपनीमा त्यहाँ महिमा गरियो। त्यहाँ पनि नअटेर अब अहिले काठमाडौँमा मात्रै 8-10 ठाउँमा महिमा पुगेर यति धेरै गवाइदिनु भएको छ परमेश्वरले, ईश्वरले। आज उहाँहरू सबैजना गवाई हुनुहुन्छ। स्वयं आफै गवाई, स्वयं नानु गवाई प्रकाश सरको छोरी हुनुहुन्छ उहाँ। अस्ति भर्खर आकिन् उनी। उनी आफैलाई ऊ आफै डेट भएर चाहिँ सुरुमा त उनी आफू अझ सबैभन्दा गवाई त उनी हुन्। यो परमेश्वरको चमत्कार हैन। पहिले उनी डेट भएर चाहिँ पुरै म्याम सरले ईश्वरसँग मागेपछि जीवित पारेपछि यो काम प्रकट भएको मेन गवाई त उहाँ हो। उहाँको पछाडि आज हामीले जीवन पाएका छौँ हैन। परमेश्वरमा हर कुराहरू के छ? सम्भव छ। विश्वास गर्नेको लागि सम्भव छ। हामी सबैजना गवाई। उहाँ खुद आफै गवाई हुनुहुन्छ। लास आज यस्तो जीवन दिनुभयो उहाँलाई। कति सक्नुभयो होला सम्पत्ति, कति पाउनुभयो होला दुःख। हामी भन्ने हो भने सबैजना के छौँ? दुःखी पीडितले मात्रै उद्धार पाराएर आज रसिलो पसिलो हटिलो मटिलो भएर बस्नु भएको छ। यहाँ रोगी आएर निरोगी हुने ठाउँ हो। हेर्दा केही पनि छैन, आज त यहाँ केही पनि छैन। तर अनदेखी आत्मा, एकदम ईश्वरीय आत्मा सबैको भित्र छ। हजुरभित्र पनि छ विश्वास गरेपछि। हिजोको दिनमा हजुर हामीलाई हातमा उज्यालो लिएर बाहिर खोज्न पठाउनु भयो। बुझ्नुभयो नि? हातमा उज्यालो छ तर हामीलाई पुर्खाका मान्छेले बाहिर बाहिर खोज्न पठाउनु भयो। हामी भित्र उज्यालो छ भनेर देखाइदिनु भएन। घरमा सियो हरायो जङ्गलमा खोज्न पठाउनु भयो। त्यसकारण हामीले दुःख पाएको थियौँ। घरमा हराएको जहाँ हराएको छ त्यहीँ खोजे पो भेटिन्छ। घरमा हराएको छ जङ्गलमा खोजेर त कहाँ भेटिन्थ्यो? उद्धार आफै भित्र रहेछ तर बाहिर बाहिर खोज्न सिकाउनु भयो। बाहिर बाहिर जा भन्नुभयो संसारले। बाहिर बाहिर जाँदा दुःख पायौँ। मन पनि रित्यो, धन पनि रित्यो, परिवार नै रित्यो, सबै कुरा रित्याएर पठाएको थियो भूत आत्माले। हामीलाई आज जति पनि सत्य आत्मा, ईश्वरको आत्मा जब चिन्यौँ, जस्तो सुकै महामारी आओस् केही पनि होइन, केही पनि होइन। आज यही कोरोनाको विषयमा पनि मान्छेलाई महाभारत परेछ। यो कति ठुलो छ। डराएर बस्नु भएको छ। आफ्नो परिवारमा पनि मास्क लाएर बस्नु भएको छ, खुङ्गो लाएर बस्नु भएको छ। आफ्नो परिवारमा पनि, घरको कौसीमा पनि खुङ्गो लाएर बस्नु भएको छ, मतलब मास्क लाएर बस्नु भएको छ। तर आज हामी कतिपल्ट लकडाउनभित्र पोखरा पुग्यौँ, आयौँ। अब यहाँ सधैँ यत्तिकै जन हो, यत्तिकै लिडर हुनुहुन्छ। यहाँको मात्रै हुनु कि कहाँ कहाँदेखि आइरहनु भएको छ। सिन्धुपाल्चोकदेखि, गागलफेदीदेखि होइन, अब ठिमी भक्तपुर, उता कहाँ कहाँ गाउँ गाउँदेखि, ओखलढुङ्गादेखि कहाँ कहाँ आएर उद्धार पाएर जानुभएको छ। अहिले यो लकडाउनभित्रमा नि हाम्रो मजाले बसेर महिमा भइराखेको छ, उद्धार पाइरहनु भएको छ। हामीलाई त केही डरै छैन। सबसे महान ईश्वर यहाँ हुनुहुन्छ। हामी डराउनु पर्दैन। किन डर छैन हामीलाई? यो कोरोनाभन्दा पनि ठुल्ठुला समस्या, भाइरस, हेपाटाइटिस, क्यान्सर त भाइरस हो। यस्ता यस्ता प्राणघातक रोगलाई चिरेर आएको मान्छे हो हामी। यो कोरोना भाइरस भनेको त केही पनि होइन, साधारण रुगाखोकी हो, केही पनि होइन। यो रुगाखोकी त पहिले पनि वर्षमा यो भाइरस आउने भन्दा अगाडि पनि त वर्षमा 2पल्ट 3पल्ट त लाग्थ्यो हामीलाई। यस्ता कुराहरू सब पचाएर आएको मान्छे हामी। क्यान्सर जस्ता, हेपाटाइटिस, किडनी फेल, डिप्रेसन, प्यारालाइज, कस्ता कस्ता प्राणघातक रोगलाई मतलब रोगसँग चिरेर आएको मान्छे। यो त केही पनि होइन हामीलाई, डरै छैन। हाम्रा लिडरजनहरू टन्न सधैँ आइरहनु भएको छ घरमा। बरु म आफूले टाइम दिन पाउँदिनँ, उहाँहरू आउनुहुन्छ। कतिले मैले फोन गरेर चाहिँ आउन दिएको छुइनँ होइन। यस्तो दिन कसले ल्याउनु भयो त?
पिता परमेश्वरले चाबेलबाट आउँछु भन्नुहुन्थ्यो, फोन आयो भनेदेखि उठाइदिनु मलाई। त परमेश्वरलाई धन्यवाद यीशु मसीहको नाममा, होइन? किनकि आज आएर बुझ्यो, त्यसकारण आज यो जीवन पाइयो। मैले प्र्याक्टिकल गऱ्यौँ, जब हामीले प्र्याक्टिकल गऱ्यौँ, सर हजुर हामीले प्र्याक्टिकल गरिसकेपछि मात्रै आज सर म्यामले प्र्याक्टिकल गरेको कुरा हामीलाई भन्नुभयो, त्यही कुरालाई समातेर हामीले जीवनमा प्र्याक्टिकल गर्दाखेरि आज सबले जीवन पाउनुभयो, हरेक जो कोही। अब हामी अरूको भरोसामा होइन, आफ्नै भरोसामा के, आफैले आत्मा बल बढाउने। हजुर र लाङ्ला कति ठुलो यो भयो, तर के पनि होइन, यो नाथे केही होइन। हजुरभित्र त हजुरको नसा हड्डी रगत मासु आत्मा बनाउने ईश्वरभित्र बस्नु भएको छ क्या। त उस ईश्वरको लागि केही पनि होइन। डक्टरको लागि अब यहाँको छुट्टै उहाँहरू आफै कन्फ्युजन हुन्छ, कहाँको गर्ने, टाउको गर्ने कि यहाँ गर्ने, गोडा गर्ने। तर हाम्रो ईश्वरमा विश्वास गरेपछि एक वचनले सबै काम गरिदिनु भयो। जीवित ईश्वर, जीवित काम, जीवित वचन, एक सेकेन्डमा काम गर्नुहुन्छ। मलाई गर्नु पो हजुरलाई गर्नुहुन्न? मलाई त डेढ दिएको मान्छे हो नि त, म त झुट्टो कुरा नै। मलाई गर्नुभयो भने हजुरहरूलाई गर्नुहुन्न त? सबजना गवाईले आज जीवन पाइया छ। हजुर भित्रै छ उपचार, पैसा लाग्दैन, सुई लाग्दैन, चिर्न परेन, आफ्नो जीवन अरूलाई बेच्न परेन, चिरफार गर्न परेन, कुन औषधि खाँदा त्यसले रियाक्सन गरेर अर्को निकाल्छ कि भन्न परेन, उपचार गर्दा गर्दै मरिन्छ कि भन्न परेन। घरमै बसेर हे ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ, तपाईँमा भर परे भनेपछि ठिक भयो। मलाई ठिक भयो भने हजुरलाई ठिक हुन्छ होइन? जति मलाई परमेश्वरले मतलब दुःख गरेर बनाउनु भयो, त्यति नै तपाईँलाई दुःख गर्नुभयो। मलाई गर्ने ईश्वरले हजुरलाई गर्नुहुन्न। तर विश्वास गर्न सक्नु पर्यो, आत्माबाट विश्वास दिन सक्नु पर्यो। हाम्रै मङ्गलदेवी हेर्नुहोस् कस्तो हालतमा आउनु भएको। आज जीवन पाएर भक्तपुरमा मस्त महिमा गरेर बस्नु भएको छ। मङ्गलदेवीले भक्तपुरमा होइन, भक्तपुरमा मस्त महिमा गरेर बस्नु भएको छ। केही कुरोको असम्भव छैन, सम्भव छ। तर विश्वास गर्नेको लागि सम्भव छ। यो गवाई हो। विश्वास गर्नेको लागि गर्नुस्। ईश्वरमा मात्रै उद्धार छ। डक्टरकोमा गयो भने उसले उपचार गर्न चिरफार गरेर उसले खराब गरेर छोड्न सक्ला, ग्यारेन्टी त उसले लिँदैन नि त? लिन्छ र? लिँदैन। तर हाम्रो ईश्वरमा विश्वास गरेपछि ग्यारेन्टीको सहित जीवन दिनुहुन्छ। ग्यारेन्टीको साथ। जस्तै यो मोबाइल मेरो हातमा छ, मोबाइल मेरो हातमा देख्नु भएको छ नि सबैजनाले। यो मोबाइल मेरो हातमा छ, बिग्रियो, उदाहरणको लागि बिग्रियो। यो मोबाइललाई मैले मतलब मोटरसाइकल बनाउने वर्कसपमा लगाएर मोबाइल बनाइदिएँ भने बन्ला कि बिग्रेला त? बिग्रेला। तर यो जहाँ बनाउने, जो मोबाइल पसलमा जसले बनाउन सक्नुहुन्छ उसलाई लगाएर यो दियो भने बन्छ। बिग्रेको पुर्दालाई निकाल्नुहुन्छ, नयाँ हालिदिनुहुन्छ, अनि फेरि मैले फोन गर्न पाउँछु। नयाँ भन त मोबाइल। तर यो मोबाइल बिग्रियो भने मैले मोबाइल पसलमा लगेँ भने पो फाइदा छ त? मोटरसाइकल बनाउने पसलमा लगेर त फाइदा छैन, झन् बिगारेर फालिदिन्छ। त्यस्तै हाम्रो परमेश्वर ईश्वर कि मेकानिक हुनुहुन्छ। उहाँको साधन हामी हो, हामी साधन हो। जस्तो बनाउन इच्छा लाग्यो त्यस्तै बनाएर छोडिदिन्छ, फिट वान फाइन बनाइदिनुहुन्छ। हजुरको आमाको पेटभित्र हजुरको नसा कलेजो मुटु फोक्सो कुनै मान्छेले बनाएर हाले हो र? कुनै डक्टर कुनै वैज्ञानिकले बनाएर हाले हो त हजुरको जीवन? नै। आमाको पेटभित्र पनि उनै ईश्वरले सृष्टि गर्नुभएको।
जसले बनायो सुरुमा त उसको पासमा नगर हामीले दुःख पाएको हो। बुझ्नुभयो नि? जसले आमाको पेटभित्र सृष्टि गर्नुभयो, शिरदेखि नङसम्म बनाउनु भयो, त उसको पासमा जान नसकेर नदेखाइदिएर दुःख पाएको रहेछौँ हामीले। सरजुर त आज हामीले हाम्रो सर म्यामले उस बनाउने मेकानिक त ईश्वरै हो। त उसले कुनै पत्थरमा शिलामा मतलब कुनै पत्थरमा मतलब शिलामा रुखमा खोलामा तस्बिरमा खोजेर पाइँदैन। उसलाई उस बनाउने मेकानिक ईश्वरलाई डाइरेक्ट तपाईँ भित्र खोज्नुहोस्, भित्रै छ भन्दा आज मैले खोजी पाएँ हो। यहाँभित्र हुनुहुन्छ, सबको यहाँभित्र हुनुहुन्छ। उस ईश्वरलाई नचिनेर हो हामीले दुःख पाएको भनेको। उस ईश्वरलाई हृदयदेखि भित्र चिनेपछि उद्धार नहुने त कुरै छैन ईश्वरमा त। यो कुरा हो। त्यसकारण विश्वास गर्नेको लागि सम्भव छ। थोरै वचन नै गरौँ यो गवाई, यो पनि वचनै हो। हजुरहरूसँग छ शास्त्र छ पढ्नु होला, निकालेर पढ्नुहोस् न। वचनतिर एकदम ध्यानदेखि लिनुहोस् हजुरले, एकदम मन नडुलाउनुहोस् क्या बाहिर। जीवनलाई नहेर्नुहोस्, जीवन भनेको केही पनि होइन सर। यो शरीरको कपडा मतलब जसरी यो कपडा पहिरिन्छौँ हामीले फुकालेर अर्को लाउँछौँ, त्यस्तै हो जीवन भनेको। मेन पोइन्ट आत्मालाई चिन्न नसक्दा दुःख पाएको। त्यो ईश्वरको आत्मा यहाँ छ तर दुःख पायौँ नचिनेर, शारीरिक तरिकाले हेरेर। शरीरलाई हेर्ने होइन, शरीर जब आत्मा परमेश्वरलाई सुम्पिनुहुन्छ शरीरको उद्धार भयो। अहिले आत्मा सुम्पिनुहोस्, अहिले उद्धार भयो। आज आएर कहिले हुने हो नै, बुझ्नुभयो नि? आज आएर कहिले कहिले हुने होला नै। अहिले विश्वास गरे अहिले भयो, तपाईँमा विश्वास भर पर्छ अब। बुझ्नुभयो नि? त्यस कारण त परमेश्वरलाई धन्यवाद येशूको नाउँमा। पढ्नुहोस् त, पहिलो कोरिन्थी जानु, पहिलो कोरिन्थी 2:6 जानु त। 2:6 तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि, जो निश्चय बिति जानेछ। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा परमेश्वरका वचन, यिनै वचनले हामी जीवित भएको, यिनै वचनले हो म जीवित भएको। मेरो हेपाटाइटिस बी पोजिटिभ, मेरो मतलब अल्सर, मेरो पाइल्स, मेरो घरको अशान्ति, सबै कुरा मेटाएको यो वचनले। यही वचनलाई सुनेको भरले, शब्दमा विश्वास गरेको भरले अब हामीले चिजमा, मनुष्यमा, जातमा, धर्ममा, अरू चिजमा होइन, अब हामीले विश्वास गर्ने भनेको मुखबाट निस्केको शब्दमा। शब्दको कारण जीवन पाएँ मैले। शब्दको कारण म्यामहरूले कुनै औषधि घोटेर कुनै केही यो गर्नु भएर होइन, शब्द सुनाउनु भएको कारण। यही वचन बोल्नु भयो उहाँले, मैले यो वचन कानबाट, मुखबाट खाएको औषधिले रियाक्सन गर्थ्यो, तर कानबाट खाएको औषधिले जीवन पाइयो, पोषण मिल्यो। जीवनमा पोषण मिल्यो। त्यस कारण त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन। बुद्धिको प्रचार गर्दछौँ तर यस युगमा भइरहेको बुद्धिको प्रचार होइन। मानिसबाट आएको बुद्धिको प्रचार नै होइन, वैज्ञानिकको बुद्धिको प्रचार पनि होइन, कुनै झुट्टो प्रचार पनि होइन, संसारको कुराको प्रचार गर्दै छैनौँ कि हामी। अब फेरि बताउनु भएको छ कि होइन, न त यस युगका शासकहरूको बुद्धि, जो निश्चय बिति जानेछ। संसारको कुरा बिति जानेछ, केही पनि रहँदैन। संसारको कुरामाथि विश्वास हामीले गरेका होइनौँ। संसारको कुरा सबै बिच हामीले यो घर बनायौँ, यो घर पनि एक दिन आयो सिद्धिएपछि जान्छ, रहँदैन। यो संसार पनि एक दिन अवश्य नै निश्चित छ कि जान्छ, हामी पनि जान्छौँ। हामीले बनाएका यथार्थ चिज सब जान्छ। संसारको बुद्धि पनि भ्रष्ट हुन्छ। आज मान्छेको बुद्धि भ्रष्ट भइरहेको छ, बुद्धि भ्रष्ट भइरहेछ मान्छेको। कत्रा कत्रा मान्छेहरू एकाएक बिग्रेर हिँड्नु भएको छ।
एक संसार बिग्रिसकेको छ, सबै कुरो निश्चित भएर जान्छ, बिग्रिएर जान्छ, केही कुरा रहँदैन संसारको कुरा। तर तल पढ्नुहोस् त साथमा, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग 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 अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो। कसको निम्ति रहेछ त? हाम्रो निम्ति। कसको निम्ति युक्ति गर्नुभएको छ परमेश्वरले? हाम्रो निम्ति। कसको लागि तयारी गर्नुभयो? हाम्रो निम्ति। युगम युग अगाडिदेखिका वचन त्यही, युगम युगदेखि अगाडिदेखिका शक्ति हो यो, होइन? त्यस कारण बताउनु भएको छ। तर भनेपछि परमेश्वरले केही नयाँ शब्दहरू दिँदै हुनुहुन्छ, नयाँ कुराहरू, नयाँ वचनहरू, नयाँ ज्ञान, ईश्वरीय ज्ञान, नयाँ नयाँ कुराहरू के गर्दै हुनुहुन्छ? सर्वशक्तिमान ईश्वरले दिइरहनु भएको छ हामी सबको लागि। त्यस कारण बताउनु भएको छ, तर हामी परमेश्वरको गुप्त र लुकेका बुद्धिको प्रचार गर्दछौँ। अब अहिले हामीले भनिराखेको परमेश्वरमा लुकिएका शब्दहरू, ईश्वरका गुप्तमा लुकेका, युगम अगाडिदेखि लुकाएका ती वचन थियो। यो वचन यो संसार सृष्टि हुनेभन्दा अगाडि वचन थियो, आकाश सृष्टि हुनेभन्दा अगाडि वचन थियो। यो वचनको द्वारा जगत सृष्टि भयो, वचनको द्वारा आकाश सृष्टि भयो, वचनको द्वारा जगत, यो जति पनि भएको कुरा वचनको द्वारा भयो। जगत हुनुभन्दा अगाडि वचन थियो, त्यही वचन आज हामीलाई दिनुभयो के परमेश्वरले। वचन थियो तर बुद्धिजीवीले यो वचनलाई लुकाइदिनु भयो। त्यो लुकाएको वचन आज तपाईँ हामीलाई परमेश्वरले दिनुभयो। पाएनौ त? यहाँ हजुर अगाडि हुनुहुन्छ अझ हाम्रो हिरा गौतम, उहाँको पाटे घरमा ट्युमर क्यान्सर, होइन? ट्युमर क्यान्सर उहाँको यही भवनमा महिमा हुँदा आउनु भएको, यति ठुलो पेट लिएर आउनु भएको थियो। डाक्टर भोला रिजालले चाहिँ अपरेसन भने होइन त, उहाँले भन्नुभएको कि डाक्टर भोला रिजालले चाहिँ अपरेसन गर्न आइज भनेर डेट लिइसकेको, उहाँको अपरेसनको डेट लिनुभएको मान्छे सच्चाइमा आउनुभयो। यहीँ भवन थियो, तल लगेको थिएन, यहीँ आउनुभयो। यिनै वचन बोल्नु भएको थियो परमेश्वरले, मैले बोलेको नै, मेरो आत्मालाई सम्हालेर ईश्वरले बोल्नुभयो। त यिनै वचन सुनेर विश्वास गर्दा छैन। आज कति वर्ष भयो हजुर आउनुभयो? हजुर 5 वर्ष लाग्यो। आज एक ट्याब्लेट औषधिको जरुरत नपरिकन, कुनै डक्टरको जरुरत नपरिकन जीवित हुनुहुन्छ अगाडि। अब के ठट्टा होला त? ईश्वरले नगर्ने हुन्छ त? नै। आज ट्युमर क्यान्सर जस्तो त्यो त बढिरहने हो नि त, फेरि ट्युमर क्यान्सर त बढिरहने हो। हजुरहरूको त अब घरमै डक्टर हुनुहुन्छ, सोध्नुहोस् यसको विषयमा, हेपाटाइटिसको विषयमा नै सोध्नुहोस्। हेपाटाइटिस कतिवटा हुन्छ, कुन चाहिँ हो खराब, यसको औषधि बनेको छ कि छैन, यसलाई पनि सोध्नुहोस् डक्टरसँग हजुरहरूले। जस्तै ट्युमरको विषयमा पनि सोध्न सक्नुहुन्छ। आज तयारी हुनुहुन्छ? एक ट्याब्लेट नपरिकन अपरेसनको डेट दिएको मान्छे सच्चाइमा आएपछि सच्चाइका महान राजाले वचनको द्वारा जीवन दिनुभयो। आज हजुरलाई दिनुहुन्न त? पाइसक्नुभयो, मन बढाउनुहोस्। त्यस कारण बताउनु भएको छ कि तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युगम युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। युगम अगाडि नै हामीलाई यो कुरा तयारी गर्नुभएको छ। मेरो सन्तानलाई यो टाइममा यसरी चाहिँ रोग लाग्छ भूत आत्माले, फेरि हामी रोग लाग्यो भन्छौँ। हजुरले देख्नुहुन्छ मेरो गोडा यस्तो भयो, मुटुमा यस्तो भयो, फोक्सोमा यस्तो भयो, टाउकोमा यो भयो, हजुरले यो देख्नुहुन्छ। तर डक्टरले पनि कहाँबाट र कसरी लाग्यो भन्ने उसलाई पत्तै छैन क्या। कुन कुराले चाहिँ निकाल्दियो त? हजुरको फोक्सो त भित्र पो छ त, बाहिर भए पो धुलो लाग्यो कोर्यो होला भन्नु त होइन र? ईश्वरले हजुरको जीवनलाई चाहिने जुन बहुमूल्य सामान त भित्र राखिदिनु भएको छ नि, स्वयं कि हजुर आफूले देख्नु भएको छैन। कसरी क्यान्सर भयो त? फोक्सो क्यान्सर भयो त उहाँले भन्नुभयो। टाउकोमा ब्रेनमा खराब भयो, गोडामा खराब भयो त उहाँले भन्नुभयो। औषधि नै उहाँले दिनुहुन्छ, तर औषधिभित्रको ज्ञान दिन सक्नुहुन्न। डक्टरले औषधि दिन सक्नुहुन्छ हजुरलाई, तर औषधिभित्रको मेन ज्ञान दिन सक्नुहुन्न। तर हाम्रो परमेश्वरमा विश्वास गरिसकेपछि औषधिको साथसाथमा भित्र ज्ञान पनि दिनुहुन्छ, ज्ञानको साथसाथमा ज्ञान पनि पाउनुहुन्छ। ज्ञानको साथसाथमा ज्ञान पनि पाउनुहुन्छ। सबै कुरा दिनुहुन्छ परमेश्वरले।
विश्वास गरेपछि अबको समय यस्तो समय ल्याउनुभयो कि ईश्वरले विश्वासको साथ मेरा सन्तान बाँचुन्। कुनै चिज वस्तुमा र कुनै जात धर्ममा कुनै मनुष्यमा विश्वास गरेर नै डाइरेक्ट जसले माटो बनाउनु भयो, जसले हावा बनाउनु भयो, जसले पानी बनाउनु भयो, जसले घाम बनाउनु भयो, जसले जगतमा भएको चिजलाई बनाउनु भयो, जसले आमाको पेटभित्र हजुरका प्रत्येक अङ्ग प्रति अङ्ग बनाएर आत्मा बनाएर सास दिनुहुने ईश्वरले यो टाइममा हामीलाई मेरा सन्तानहरू शब्दको कारण बाँचुन्, मलाई विश्वास गरेको कारण बाँचुन् भनेर युगम युग अगाडिदेखि नै हाम्रो लागि तयारी गरिदिनु भएको थियो। रोगको साथ हामीलाई बनाउनु भएन ईश्वरले, पीडाको साथ बनाउनु भएन। परमेश्वरले हामीलाई सृष्टि गर्दाखेरि शीतलको यो औषधिको साथमा बनाउनु भयो। यो त औषधि हो कि त जन्मिने भन्दा अगाडि नै तेरो लागि मैले औषधि तयारी गरेको थिएँ। हामी जन्मिने भन्दा अगाडि नै यो वचन थियो, मतलब यो जगत सृष्टि हुनेभन्दा अगाडि नै वचन थियो। त्यही वचन आज बोल्नुभयो त जीवन पाइयो। यस्तो महिमा हो। विश्वास गर्नु सम्भव छ, शब्दमा विश्वास गर्नुहोस्। यो शब्द जब सुनिन्छ मन चेन्ज गरिहाल्ने, केही पनि होइन बिमार तनाथे त केही पनि होइन। अब हजुरलाई लाग्छ बिमार यो भयो यस्तो भयो, कसले निको पार्छ? अब यो भित्रको ज्ञान डक्टरलाई पनि थाहा छैन, लामो झाँक्रीलाई पनि थाहा छैन, स्वयं परिवारलाई पनि थाहा छैन। तर हजुरको भित्रको ज्ञान कुन भूत आत्माले चाहिँ कसरी तपाईँको गोडामा यो मतलब यो जीवनमा यो समस्या ल्याएको छ हाम्रो पितालाई थाहा भइसकेछ। कुन दुष्ट आत्माले, कुन नेगेटिभ आत्माले चाहिँ तँलाई काम गरेको छ भनेर मलाई पत्तो भइसकेछ। यसले काम गरेको छ, यसको लागि यो वचन यसले विश्वास गरे पनि मैले हटाउँछु। उहाँ तयारी भइसक्नु भयो, पुरा तयारीको पासमा हुनुहुन्छ। जसरी राष्ट्रपति प्रधानमन्त्रीको पासमा के हुनुहुन्छ, खडा पुलिस आर्मी हुनुहुन्छ, सेना हुनुहुन्छ होइन। आर्मीहरू सेना स्ट्यान्ड बाई राख्नु भएको छ कि केही पऱ्यो भने झामझुम हानिहाल, उहाँले अडोर गरे पुग्छ। केही गरिरहन पर्यो त परेन, उहाँले अडोर गरे पुग्छ। मनुष्यमा त त्यति छ भनेदेखि तपाईँ हामी त जगतको मालिकको सन्तान हो, राजकुमार हो। हजुर त राजाको छोरा राजकुमार, राजा हाम्रो ईश्वर हुनुहुन्छ। तपाईँको लागि सब कुरा तयारी गर्नुमा छ परमेश्वरले। सब कुरा ठिक छ, सब कुरा तयारी छ। ईश्वरले सर्वशक्तिमान परमात्माले सब कुरा तयारी छ कि तिम्रो लागि यो वचन दिनुभयो। हामी सबको लागि यो वचन तिम्रो लागि हो भनेर त्यतिखेरै युगम युग अगाडिदेखि तयारी पारेर दिनुभयो परमात्माले। हामी सबलाई, हामी सबको बिमारलाई च्याक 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 पारेर काटिदिएको छ। शब्द बोलेपछि काटिसक्यो। एउटा मनुष्य साधारण तपाईँ हामीले बनाएको राष्ट्रपति, तपाईँ हामीले बनाएको प्रधानमन्त्री त बोले पुगेको छ। लकडाउन गर भनेपछि लकडाउन भइराखेको छ। जनताले चाहे खान पाउन् चाहे नपाउन्, माथि बसेर उसले बोलेपछि पुगेको छैन त, पुगेको छ। भनी तपाईँ हामीलाई त जगतलाई बनाउनु हुने सर्वशक्तिमान ईश्वर पिताले आत्माबाट बोलिसक्नुभयो कि ठिक भइसकिस्, त रोगी छैन, त निरोगी हो। तेरो लागि मैले युगम अगाडिदेखि नै कति युगम युग अगाडि मैले वचन तयारी गरेको छु। यो वचनलाई सुन, जीवन पा। परमेश्वरले भनिसक्नु भएको छ, ईश्वरले भनिसक्नु भएको छ। अब हामी रोगी नै, अब म रोगी भएँ कहाँ गएर निको नै, उता गएर हुन्छ कि उता गएर हुन्छ कि नै? त एक ईश्वरमा मात्रै असल र सजिलो छिट्टो भर पर्दो त परमेश्वरको आत्मामा मात्रै छ, अन्त छैन। डक्टरको हातमा गयो भने झन् जीवनै छैन, जीवनै छैन। रेली कुरा हो, देखिराखेका छौँ अहिले हामीले। एक थरीको गयो अर्को थरीको गएर काटेर मान्छेको जीवन टुक्रा टुक्रा बनाइदिएछ, सत्यानाश बनाएको छ। देखेकै छौँ हाम्रो आँखा अगाडि। मान्छेको जीवनमा एक थरीको भन्यो आँखा बेद्दिएछ, किडनी बेद्दिएछ। अब फोक्सो भन्यो चिरेपछि किडनी बेच्यो, यो बच्चाले चिलाइदियो, कसले हेर जरा त्यहाँ। अब मरेपछि कोरोना लाग्यो भनिदियो, नछोइ लगाएर ऊ आफैले गरिदियो, कति सजिलो भएको छ। ईश्वरमा मात्रै छ भर पर्ने, भर पुरा त ईश्वरमा मात्रै छ। त्यसकारण ईश्वरमा मात्रै भर परौँ होइन। त्यसकारण तल पढ्नुहोस् त 8 मा। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेको भएदेखि महिमाका प्रभुलाई परमेश्वरलाई क्रुसमा टाङ्ने नै थिएनन्। त ईश्वरलाई धन्यवाद। कसैले पनि बुझेनन् यो कुरा। अब यो कुरा भन्यो भने झुट्टो कुरा मानिसले भन्नुहुन्छ, यस्तो पनि होला र,
यस्तो पढेको युगमा नि यो हुन्छ, यस्तो वैज्ञानिक युगमा नि यो हुन्छ मान्छेले भन्नुहुन्छ। यस्तो साइन्टिस्ट जमानामा पनि सुनेको भरले हुन्छ, झुट्टो यो मान्छेको जीवनमा खेलबाड। तर हुन्छ, सुनेकै भरले हुन्छ। भएको छ यहाँ, लाइभ त हामी छौँ, भएको छ यहाँ। अब त यो आयो कि सुनेको भरले जीवन पाउने समय आयो। 7 सालको कानुनले अहिले हुन्छ? 7 सालको कानुनले हुने भए 18,000 जनताले त ज्यान खोलो बगाउनै पर्ने थिएन। यस्तो समय ल्याउनु भयो कसले? सर्वशक्तिमान परमेश्वरले हाम्रो लागि, होइन? त्यसकारण बताउनु भएको छ कि यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्, यो वचनलाई बुझेनन्। कुनै शासकले नि बुझ्नु भन। यो कुरा बुझिदिएको भए त सबैले उद्धार पाउनुहुन्थ्यो नि सुनेको भरले। आज मान्छे कति पीडित भएर बस्नु भएको छ। आज यति हुनुहुन्छ कि झन् यो लकडाउनले मान्छे यति तर्सित हुनुभएको छ कि यति फोन आउँछ, यति ग्रहण गरिदिनु भन्नुहुन्छ। आज यहाँ महिमा खोल्ने भने यति ठाउँले पनि पुग्दैन। यति धेरै हुनुहुन्छ कि ग्रहण गर्ने, यति धेरै हुनुहुन्छ कि। तर बुझेर गर्नुहोस् है। आएर पछि कतिले त रोकेर राखेका छौँ, कति त रो र म्या म त मरिसकेँ भनेर नि भन्नुहुन्छ, होइन? पोखरामा त्यत्तिकै छ, प्रत्येक शाखामा अगुवाहरूलाई त्यत्तिकै हुन्छ, यहाँ त्यत्तिकै हुन्छ। यति धेरै मान्छेहरू तर्सित हुनुभएको छ डक्टरबाट। आज सत्यलाई खोजिरहनु भएको छ। सत्य एक ईश्वर हुनुहुन्छ, उहाँलाई खोजिरहनु भएको छ। यो टाइम आयो कि अब सत्यलाई चिन्ने टाइम आयो। तर यस युगका मानिसहरूले बुझ्नु भएन, बुद्धिजीवीले यी कुरालाई बुझ्नु भएन, पढेका वैज्ञानिकले यी कुरालाई बुझ्नु भएन, ज्ञानको कुरालाई कसैले नि बुझ्नु भएन। जति मान्छे पढ्दै जानुभयो त्यति परमेश्वरलाई भुल्दै जानुभयो, सबै कुरो मैले गरेको भन्दै जानुभयो। त्यसकारण आज दुःख पाइयो, होइन? त्यसकारण त बताउनु भएको छ, कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन् नि त। परमेश्वरको निन्दा गर्ने नै थिएनन् नि त बुझेको भए त। ओहो, राम्रो कुरा रहेछ, सत्य कुरा रहेछ, यसमा त हामीले पनि साथ दिनुपर्छ। राज्यले नगर्ने काम जनता आफैले गरिराखेका छन्। उनीहरूले बुझ्ने थिए नि त। परमेश्वरको निन्दा गरिराखेका छन्। ईश्वरको प्रशंसा गर्लान् भनेको त ईश्वरको निन्दा गरेका छन्। तर त्यो निन्दा गर्ने छिटै सच्चाइमा हुन देखेका छन्। यो महिमा ईश्वरको। त्यसकारण बताउनु भएको छ। 9मा पढ्नुहोस् त। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। तयार पार्नु भएको छ। अब कसको निम्ति रहेछ? ईश्वरले भन्नुभएको वचनहरू आज एकाएक पुरा भएको छ हाम्रो जीवनमा। परमेश्वरले दिनुभएको वचन एकाएक पुरा भएको छ, होइन? त्यसकारण तर यसो लेखिएको छ, यी वचन लेखेका वचन हामीले जीवनमा आज तयारी भएको छ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभयो। परमेश्वरमा विश्वास गर्नेहरूको लागि तयार पार्नुभयो। कानले नसुनेका, अरे शब्दको भरले क्यान्सर निको होला त? कहीँ सुनेको थियो त? यो कुरा आज यहाँ तयार छ। हेपाटाइटिस निको होला त? भएको छ। सुनेको भरले, बोलेको भरले त ट्युमर जस्तो निको होला त? तर भयो त, जीवित हुनुहुन्छ। बाँचेको नसा हड्डी तयारी भयो। सोचेको थियो त? कहीँ सुनेको थियो त? कहीँ सुन्नु भएको थियो त? हजुरहरूले सुनेको भरले चाहिँ निको हुन्छ अरे कहीँ सुन्नु भएको थियो त? कहीँ पनि थिएन। तर तिमीले नसोचेका कुराहरू मैले पुरा गरेँ यही शब्दमा। त्यो पनि कसले? परमेश्वरमा प्रेम गर्नेहरूले, जसले परमेश्वरमा विश्वास गर्छ। प्रेमको अर्थ त विश्वास गर्नेहरूको लागि। आफ्नो मनभित्रको केही पनि छोड्न पर्दैन। यहाँ आफ्नो धर्म संस्कार नै छोड्नु पर्दैन, रीतिरिवाज नै त्याग्नु पर्दैन, कुनैबाट अलग बस्न नि परेन, कुनै काहीँ गयो भने यो हुन्छ कि नि भन्न परेन, म रोगी छु कि नि भन्न परेन। सिर्फ मनभित्रको खराब विचार, खराब बानी, खराब सोच, रिस, घमण्ड, नराम्रो सोच विचार, सिर्फ यति कुरा हामीले छोडेपछि, बेविचार, झुट्टो बोल्न, जति पनि नराम्रो सोचहरू, यी सोचलाई हामीले छोडेपछि भयो। यति चाहिँ परिवर्तन गर्नै पर्छ है। सच्चाइमा आइसकेपछि
परमेश्वरको वचनमा आएपछि यो कुरा ईश्वरमा रुचि हुँदैन। रिस, घमण्ड, नराम्रा सोच विचार, बेविचार, चोर्नु, डाँट्नु, यस्ता कुराहरू परमेश्वरमा रुचाउँदैन। किन हुँदैन भन्दा यो कुराहरू भूत आत्माबाट आउँछ, नेगेटिभ आत्माबाट आउँछ। उसले पनि मानिसलाई चलाएर काम गर्छ, ईश्वरले नि मानिसलाई चलाएर काम गर्नुहुन्छ। नेगेटिभ आत्माले मानिसलाई चलाएर नराम्रोपट्टि लान्छ, रोगी बनाउँछ, पीडित बनाउँछ। पहिले उसले उचाल्छ अनि उसैले पछार्छ। पहिले उसैले बेविचार गर्न लगाउँछ अनि यो बेविचारी हो भन्ने नाम राखिदिन्छ। पहिले उसैले चोर्न लगाउँछ अनि यो चोर हो भन्ने नाम राखिदिन्छ। पहिले उसैले मार्न लगाउँछ अनि यो ज्यान मारा हो भन्ने नाम राखिदिन्छ। काम त सबै उसैको। जति पनि खराब काम नेगेटिभ आत्माको, त्यो भूत आत्माको। त जति पनि पोजिटिभ कुरा, पोजिटिभ आत्मा, एकदम परिवारमा मेलमिलाप, एकदम परिवारपट्टि पोजिटिभ, एकदम आफ्ना आफन्तपट्टि एकदम सबै कुरो एकदम आत्मिकता, एकदम खराबबाट अलग रहनु यो परमेश्वरको आत्माबाट आउँछ, पोजिटिभ आत्माबाट आउँछ। उसले के गर्छ? पहिले खराब गर्न लगाउँछ अनि रोगी बनाएर थेचार दिन्छ। बुझ्नु पनि, पहिले उसले खराबीपट्टि मात्रै सोच लगाइदिन्छ अनि खराब गर्न लाउँछ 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 परिवारबाट पनि तनाव, एकदम बाहिर नै मनपर्ने, बाहिरै संसार मेरो हो भन्ने बनाइदिन्छ। अनि त्यहाँ पछि उसले झापड हान्छ कि पुरा कमजोरी फिल, ओल्लो घाट्न पल्लोतिर पारेर छोडिदिन्छ। यो काम कसको? नेगेटिभ आत्माको। यसलाई देखिँदैन फेरि, न हजुरले देख्नुहुन्छ न मैले देख्छु। तर अब कसले देख्नुहुन्छ त? पोजिटिभ आत्मा। त्यो आत्मा कसको? परमेश्वरको आत्मा। जब विश्वास गर्छौँ यो आत्माबाट हामी अलग रहन्छौँ। विश्वास गरेपछि नि योबाट हामी के भयौँ? अलग रह्यौँ। त्यसकारण त बताउनु भएको छ कि यहाँ आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। जसले परमेश्वरमा विश्वास गर्छ ऊ तयार भइसक्यो के। पार्नुभयो भनेपछि गरिसक्नुभयो, तयारी गर्नुभयो भने चाहिँ गरिसक्नुभयो, काम बन्यो भनेपछि बनाइसक्नुभयो। शब्दमा विश्वास गर्नु, म ठिक भएँ भनेर भित्रबाट मनदेखि ठिक छु भनेपछि ठिक भइसक्यो के, भागिसक्यो। हजुरको त्यसै त्यस्तो भएको छैन, आफै त्यस्तो भएको छैन, नसानी केही भएको छैन, हजुरमा केही भएकै छैन। गराइदिएको भूत आत्माले अब पितामा विश्वास गरेपछि त्यो भूत आत्मा भागेपछि तयारी हुनु भएन त? भएन त? आत्मा बल बढाउने हजुरले संसारको कुरापट्टि होइन, आत्माको कुरामा मसँग ईश्वर हुनुहुन्छ। मेरो मनभित्र भएको नराम्रा भूत आत्माको कुरा फालिदिन्छु, परमेश्वरको पोजिटिभ आज सुनेका वचन यहाँ राख्छु र म माग्छु, पाइसकिहाल्छु। उहाँले प्रतिज्ञा गरे कुरा पाइएको छ क्या आज त। यहाँ त झुट्टो त होइन। झुट्टो भनेर यत्र 80-90 लाखलाई त त्यसै त यहाँ भोरममा एउटा बच्चालाई मिठिदिन्छु भन्न पाइन्न, ढाँट्न पाइन्न भने 90 लाखलाई त हामीले ढाँट्न त सक्दैनौँ। किनकि यो सत्य कुरा छ। सत्य ढिलो हुन्छ तर विजय सत्यको हुन्छ, विजय सत्यको हुन्छ। सत्य एक ईश्वरको आत्मा मात्रै हो, सत्य एक परमेश्वरको आत्मा मात्रै हो। अन्त कहीँ सत्य छैन, कोही सत्य छैन, केही चिज सत्य छैन। सबै मानिसले बनाएको कुरा झुट्टो छ। संसारै झुट्टो हो, आज झुट्टो प्रुफ हुँदैछ। संसारै झुट्टो हो, सबै कुरो झुट्टो हो संसारको कुरा। त सत्य त एक ईश्वर हुनुहुन्छ, त्यो सत्य ईश्वरको आत्मा तपाईँभित्रै हुनुहुन्छ। फेरि सत्य बोल्नु कुरै हो सत्य के, बुझ्नुभयो नि? सत्य यहाँभित्र छ, यहाँ छ, आत्माभित्र छ सत्य। त्यही सत्य कुरा बोल्दा आज जीवन पाइयो, त्यही सत्य कुरामाथि विश्वास गर्दा आज जीवन पाइयो होइन। त्यसकारण थोरै तल पढ्नुहोस् त नानु। अब हामी के रहेछौँ त? कस्तो आत्माको द्वारा तयारी छौँ र कस्तो आत्मामाथि विश्वास गरेका? पढ्नु त। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। खोजी गर्नुहुन्छ। अब परमेश्वरले कस्ता कुरा खोज्नुहुन्छ? को छ रोगी, को छ एकदम दुखी, को छ पीडित, त्यस्तोले ल्याएर उद्धार गर्नुहुन्छ। को छ अशान्तिमा परेकाहरू, को छ अलि दुखीहरू, मतलब रोगीहरू, पीडितहरू, त्यस्तोलाई गहिरा गहिरा कुरा खोज्नुहुन्छ। कसको अलि मन दुखी भइराखेको छ सधैँ, को अलि एकदम नेगेटिभ आत्मा मात्रैले भरेको छ, उसलाई खोज्नुहुन्छ परमेश्वरले। त्यसकारण बताउनु भएको छ कि तर होइन, तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। परमेश्वरले पनि पवित्र आत्माको द्वारा तयारी गर्नुहुन्छ।
अब तपाईँ हामीले त विश्वास गरेको परमेश्वरको पवित्र आत्मालाई विश्वास गरेको, हजुरले पनि विश्वास गरेको परमेश्वरको पवित्र आत्मालाई। त्यो पवित्र आत्मा परमेश्वरले तपाईँभित्र दिनुभएको छ, हजुरको आत्माभित्र छ। अब त्यो भित्र खोज्नु के, दिलभित्र खोज्नु, हृदयभित्र भित्रै छ। उपचार कुन कुन औषधि चाहिन्छ त्यो यहीँभित्र छ, यहाँभित्र छ। यसलाई पैसा पर्दैन, दुःख पर्दैन, चिर्न पर्दैन, फाट्न पर्दैन, यहाँ छ। सबै कुरो यहाँ छ। शान्ति पनि यहाँ छ, परिवारमा आनन्द पनि यहाँ छ, धन पनि यहाँ छ, महिमा पनि यहाँ छ, खुसी पनि यहाँ छ। सबै कुरो सबको यहाँ छ। आज रहेनछ त, पाउनु भन हजुरहरूले। कोही मनुष्यद्वारा पाएको भए छिडिकमा सिद्धिन्थ्यो। मानिसले दिएको कुरो एकछिनलाई हुन्छ, तर ईश्वरले दिएको कुरो सधैँ हुन्छ, सधैँ हुन्छ, सधैँभरिको लागि दिइरहनु भएको छ, दिइरहनु भएको छ। दिइरहने ईश्वरको आत्मामाथि विश्वास गरेको भण्डारे ईश्वर यहाँभित्र हुनुहुन्छ। हृदयलाई भण्डार बनाउनु भएको छ। हिजो यहाँ रुखो बनाएको थियो, आज ईश्वरले यहाँ भण्डार बनाइदिनु भयो। हिजो यहाँ भूत आत्माले रुखो बनाएको थियो, आज सर्वशक्तिमान पिताका यी वचनले पवित्र आत्माले यहाँ के बनाउनु भयो त, रसिलो बनाउनु भयो। खोलाको किनारमा रोपेको बिरुवा जस्तो बनाउनु भयो सर्वशक्तिमान ईश्वरले यी वचनको द्वारा। तपाईँ हाम्रो लागि नदेखाइदिएका मान्छेले, लुकाइदिएका मान्छेले, तर आज हाम्रो अगुवाले देखाइदिनु भयो। परमेश्वरको वचन, परमेश्वरको सत्य देखाइदिनु भयो। त्यो सत्यमाथि विश्वास गरेका छौँ, डराउनु पर्दैन। रोग शोक पीड चिन्ता केहीदेखि डराउनु पर्दैन। ढुक्का मन बनाउनुहोस्। म जति धनी, म जति सुखी, म जति निरोगी कोही पनि छैन। धन्यवाद गर्नुहोस् ईश्वरलाई, परमेश्वरको आत्मालाई धन्यवाद गर्नुहोस्। हामी त निरोगी सन्तान, धनी बाउका सन्तान, निरोगी बाउका सन्तान, शक्तिशाली बाउका सन्तान। हाम्रो परमेश्वर त हाम्रो बाउ हुनुहुन्छ। मामा हुनुहुन्न, काका हुनुहुन्न, दाई हुनुहुन्न, परैको अङ्कल हुनुहुन्न। हाम्रो परमेश्वर हाम्रो बाउ हुनुहुन्छ। बाउ हो हाम्रो परमेश्वर। त्यसकारण हामी मनुष्य भएर हाम्रो छोरछोरीलाई के दिनपर्छ भन्ने थाहा छ भने, जगतलाई बनाउनु हुने, हामीलाई स्वयं कुदी कुदी बनाउनु हुने सर्वशक्तिमान ईश्वरले हाम्रो कुरा सबै हामीलाई तयारी पारेको छु भन्नु भन। युगौँ अगाडिदेखि तिम्रो लागि मैले तयारी पारेको वचन दिनु भन त। दिनु भइसक्यो, पाइसक्यौँ हामीले, होइन? त्यसकारण त बताउनु भएको छ कि तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। पवित्र आत्माको द्वारा प्रकट गरिदिनु भयो हामीलाई। परमेश्वरको नि पवित्र आत्माको द्वारा हामीहरू सबैलाई कुन कुन कुरो चाहिन्छ, कुन बिमारी लागेर आउँछन् मेरो सन्तान, कुन वचन चाहिन्छ, कुन शक्ति चाहिन्छ, सब कुरो तयारी पारिदिनु भएको थियो, होइन? छ। त्यसकारण किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, प्रत्येकको मन जाँच्नुहुन्छ। हजुरले कसरी विश्वास गर्नु भएको छ पुरै जाँच्नु भएको छ। हजुरलाई थाहा छैन, तर उहाँले तपाईँको आत्माको भित्रको कुरा जाँचिरहनु भएको छ। कुन शैतानले तपाईँलाई काम गरेको छ जाँचिसक्नुभयो, चिनिसक्नुभयो उहाँले। त्यही र त यहाँ ल्याउनु भयो, त्यही र त सच्चाइमा ल्याउनु भयो। सच्चाइमा आउनु भएको, हामी बाटामा नै। सच्चाइका महान राजा परमेश्वरको वचन खान आउनु भएको, परमेश्वरसँग आउनु भएको, हामीसँग नै। हामी त मान्छे हो, हाम्रो त हजुर त बुवा हुनुहुन्छ। हामी हजुरभन्दा पनि हामी सानो छौँ। हाम्रो त बुवा, हामी त छोरी हौँ। तर हजुर हामी बाटामा आउनु भएन, हजुर परमेश्वर बाटामा आउनु भएको, परमेश्वरको वचन खान आउनु भएको, परमेश्वरको आत्मालाई खोज्दै आउनु भएको। बुझ्नुभयो नि? जसरी गाई बस्तुलाई जङ्गलमा लगेर चराउन दियो, अनि चराउन चाहिँ आमा चर्दै कता पुगेको हुन्छ, बाछो चर्दै कता पुगेको हुन्छ। अनि त्यो चर्दा चर्दा उसले झल्यास्स बिन्दिन्छ कि मेरो आमा कहाँ छ। अनि उसले उसको आवाजले बोलाउँछ, आमा, डुवा गर्छ। बस्तु बाख्रा भयो म्या गर्छ। त्यो आवाज के त भन्दा उसको आमाले सुनेको हुन्छ, होइन? आमा कहाँ पुग्यो भनेर उसले आमा खोजेको हुन्छ। त्यस्तै हिजोको दिनमा तपाईँ हामी पनि हराएका वस्तु जस्ता भएका थियौँ। परमेश्वरले मतलब परमेश्वरलाई छोडेर हामी हराएका जङ्गलमा हराएर आत्तिएका वस्तु जस्तो भएका थियौँ। र भूत आत्माले हामीलाई छुट्नु छुट्यो, होइन? तर आज हामीले के गर्यौँ? परमेश्वरलाई खोज्यौँ, बाउलाई खोज्यौँ, बाउको आत्मालाई खोज्यौँ, शक्तिशाली आत्मालाई खोज्यौँ, पिता भन्यौँ, खोज्यौँ। हामीले खोज्दै कहाँ गयौँ? पोखरा गयौँ। त आज हजुरहरू खोज्दै कहाँ आउनुभयो? कपन आउनुभयो। त ईश्वरको बाटामा आउनुभयो। यहाँ कोही काहीँ केही नै, कोहीबाट नै, परमेश्वरको आत्मालाई खोज्दै आउनुभयो, परमेश्वर बाटामा आउनुभयो, ईश्वर बाटामा आउनुभयो। र ईश्वरले काम गरिसक्नु भएको छ। के गर्नु भएको छ? गरिसक्नु भएको छ। प्र्याक्टिकल गर्नु कहिले ठिक भइसक्यो। त्यस्तो शक्तिशाली आत्मा हो यहाँ। चान्चुन कुरा त हुँदै हुँदैन यहाँ। त यो होला, यो नै
तपाईँको मन कस्तो छ सब कुरा जाँचिरहनु भएको छ, उहाँहरूको मन कस्तो छ जाँचिरहनु भएको छ, उहाँहरूको मन कस्तो छ मेरो मन कस्तो छ जाँचे, मैले कुन तरिकाले वचन गरेछ सब कुरो उहाँको लागि ऐना चाहिँ छ। जसरी हजुरको त होटल छ, भिडियो क्यामेराले सबै देख्छ होइन, कुन कुन रुममा मतलब कुन कुन बाटामा कुन कुन एरियामा चाहिँ के भएको छ कम्प्युटरमा हेरेपछि ठ्याक्क देख्नुहुन्छ। किन देख्नुहुन्छ त भन्दा त्यो टिभीले मतलब उहाँ क्यामेराले खिचिराखेको छ अनि यहाँ टिभीमा देखिन्छ, कम्प्युटरै उहाँ त गएको छैन नि त, तर क्यामेराले वाच गरेर ल्याएको छ। त्यस्तै ईश्वरको आत्माले पुरै जाँच्नु भएको हुन्छ, परमेश्वरको आत्माले जाँच्नु भएको हुन्छ, आत्माले जाँच्नुहुन्छ। परमेश्वरले त्यहाँ गएर कसले के गरेको छ सबै भिडियो हेरेर बस्नु भएको छ। हामीले देख्दैनौँ तर उहाँले देख्नुहुन्छ। तर आज हामीले विश्वासको साथ देख्दा देखेका छौँ, हो ग्यारेन्टीको साथ हो यो कुरा, के त सत्य हो, ग्यारेन्टीको साथ हो। त्यसकारण बताउनु भएको छ कि र खोज्नु प्रत्येक कुरा खोज्नुहुन्छ परमेश्वरका परमेश्वरले गहिरा गहिरा कुरा पनि खोजी गर्नुहुन्छ है, भित्रको कुरा खोज्नुहुन्छ है। गहिरा भनेको भित्रको भित्री कुरा खोज्नुहुन्छ, कहाँ के भइराखेको छ, कसलाई ल्याएर उद्धार गर्नु परेछ, कसको आयु थप्न परेछ। मलाई संसारबाट त आयु त घटाइएको थियो नि त, 6 महिनामा मर्छेस् भनेको थियो नि त, 6 महिनाबाट त बाँधिदिनुहोस् भनेको, संसारबाट त मेरो आयु त मेटिएको थियो। तर आज मेरो सर्वशक्तिमान पिताले मेरो आयु बढाइदिनु भयो, आज 8 वर्षको भएको थियो। आज त म जस्तै बिमारी कति मरेर जानुहुन्छ होला संसारिकमा हस्पिटलको पासमा, तर आज मेरो आयु कसले थप्नुभयो, परमेश्वरले। कसको हातमा रहेछ त, परमेश्वरको पवित्र आत्मामा रहेछ, ईश्वरको आत्मामा रहेछ नि त। भर्नु भएन त, आयु थपिदिनु भन त, पुरा महिमा गर्न पाएको छु ईश्वरको आनन्दको साथ। अब उहाँले राखेनु जेल, संसारमा राखुन् जेलसम्म ईश्वरको महिमा गर्न पाउँछु, ढुक्कले पाउँछु, आनन्दले, निरोगीको साथ ह्यापको साथ जगतभरि ईश्वरको महिमा गर्ने इच्छा छ। जगतभरि नभई लानुहुन्न ईश्वरले, यो थाहा छ मलाई, परमेश्वरले गरिसक्नु भएको कुरा यो। त्यसकारण बताउनु भएको छ आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। किनकि पढ्नुहोस् त तल 11 मा, मानिसभित्र रहेको आफ्नै किनकि आत्मा 11 मा, बाहेक मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। अब बताउनु भएको छ कि किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सकिँदैन। परमेश्वरको आत्मा बिना मानिसको विचार कसैले पनि बुझ्न सक्दैन। मेरो मन के छ, उहाँको मन के छ, हजुरहरूको मन के छ, हामीले बुझ्न सक्छौँ त, सक्दैनौँ। हजुरहरूले कस्तो मनले वचन लिइरहनु भएको छ त्यो पनि बुझ्न सक्दैनौँ। तर सबै कुरो बुझ्ने कोले त परमेश्वरको आत्मा बाहेक हाम्रो आत्माको कुरा कसैले पनि बुझ्दैन, कसैले बुझ्न सक्नुहुन्न। चाहे वैज्ञानिक, चाहे साइन्टिस्ट, चाहे डक्टर, चाहे लामा झाँक्री, चाहे जस्तो सुकै ठुलो मै हुँ भन्ने विश्वका आउन्, ईश्वरको आत्मा बिना कसैले पनि बुझ्न सक्नुहुन्न। ईश्वरको आत्मा बिना, परमेश्वरको आत्मा बिना कसैले पनि बुझ्न सक्नुहुन्न। संसारको कुरा सब परमेश्वरलाई थाहा छ। संसारभरि उहाँका सन्तान कति दुःखी छन् सब थाहा छ, कति पापमा फसेका छन् सब थाहा छ, पापमा केले फसायो सब थाहा छ उहाँलाई, दुःखी केले बनायो सब थाहा छ उहाँलाई, रोगी केले बनायो सब थाहा छ उहाँलाई। त्यो रोगी बनाउनेलाई जस्तै फलमलाई काट्यो भने फलमलाई काठले काट्यो भने काटिन्छ त, फलमलाई काठले काट्छ त, काट्दैन, किनकि काट्ने क्षमतै छैन। अनि भूत आत्मालाई डक्टरले लामा झाँक्रीले निकाल्न सक्छ त, सक्दैन। औषधिले जान्छ त, जाला केही छिनको लागि होला, तर फलमलाई काट्न फलमै चाहिन्छ भनेको जस्तै भूत आत्मालाई फाल्न पवित्र आत्मा चाहिन्छ, रोग निकाल्न परमेश्वरको आत्मा चाहिन्छ। परमेश्वरको आत्मा बिना कुनै रोग पनि निर्मल संसारमा छैन। नभरै, नदेखेरै, नभएर संसारमा नभएर कति दिमाग लाउनेले लाए के मात्रै निकालेका छैनन् होला। यतिखेर जस्ता पनि औषधि निकालेका छन्, जे पनि गरेका छन्, तर त्यसको काम फेल गराइदिनु भएको छ ईश्वरले। आज एक फेल छ, डक्टर स्वयं आफै आएर उद्धार पाछन्। यहाँ सरकारी डक्टरहरू आएर उद्धार पाउनु भएको छ। सरिता राज भण्डारी अहिले गोठटारमा जुट्नुहुन्छ, देख्नुभयो होला हजुरहरूले त। ऊ आफै नर्स, आफै बाथको पीडा चिरेर पहिले ईश्वर नपाउँदा यहाँ यत्रो स्टिल हालेर बाङ्गो छ पुरै जिउ,
यहाँ आउँदाखेरि यस्तो अवस्थामा आउनु भएको, अहिले महिमामा आएपछि यस्तो भएर हिँड्नुहुन्छ, नाच्नुहुन्छ। यो परमेश्वरको योजना, ईश्वरको योजना होइन। त्यस कारण बताउनु भएको छ कि किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारहरूलाई बुझ्न सक्छ? यसरी नै परमेश्वरका विचार, परमेश्वरका आत्मा बाहेक कसैले पनि बुझ्न सक्दैन, कसैले बुझ्दैन। त्यसकारण एक परमेश्वरले मात्रै बुझ्नुहुन्छ। हजुर हामीलाई कुन रोग लागेको छ, कुन पीडा भएको छ, कुन पीडामा कुन वचन दिनुपर्छ, कुन पीडाको मान्छेलाई चाहिँ कसरी उठाउनु, मतलब कसरी चाहिँ उद्धार गर्नुपर्छ, सबै कुरो ईश्वरलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन, हामी जान्दैनौँ, परमेश्वरको आत्मालाई थाहा छ। त्यसकारण थोरै तल पढ्नु त 12 मा। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। पवित्र आत्मा पाएका छौँ हामीले। के बुझ्न, संसारको कुरा बुझ्न पवित्र आत्मा पाएका हौँ त होइनौँ। के बुझ्नलाई चाहिँ परमेश्वरको आत्मालाई बुझ्नलाई परमेश्वरकै आत्मा पाएका छौँ। जसरी फलमलाई काट्न फलम चाहिन्छ भनेको जस्तै हाम्रो आत्मा बुझ्नलाई परमेश्वरको आत्मा पाएका छौँ अब होइन। त्यसकारण अब हामीले संसारको आत्मा पाएका छैनौँ। संसारको आत्माबाट त दुःख पायौँ, पीडा पायौँ, रोगी भयौँ, चिन्तामा पर्यौँ, परिवारमा टुटफुट, सम्पत्ति सिद्धियो, जीवन सिद्धियो, आत्मा सिद्धियो, दुःखी भयौँ संसारको आत्माबाट। त हिजो संसारको आत्मा बोकेका मान्छे कस्ता थियौँ हामी? रोगी थियौँ होइन, पीडित थियौँ, चिन्तामा थियौँ, दलदलमा थियौँ संसारको आत्मा पाउँदा। तर आज परमेश्वरको आत्मा पाएपछि के भयौँ त? तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पायौँ। परमेश्वरका वरदान, वचन बुझ्न सकोस् भनेर। यो आत्मा किन दिनुभयो? मेरो वचन बुझोस्, मेरो वचनको द्वारा हिँडोस्, मेरो वचन सुनोस्, वचनकै द्वारा पालियोस्, वचनै खाओस्, अन्य भाषा धेरै गरोस्, प्रार्थना धेरै गरोस्, धेरै अन्य भाषा गरोस्, प्रार्थना गरोस्, संसारको कुरालाई ध्यान नदियोस्, मेरो वचनको कुरालाई ध्यान दियोस्, मेरो राज्यलाई ध्यान दियोस्, मेरो गवाईलाई ध्यान दियोस्, सबैभन्दा धेरै अन्य भाषा गरोस् भनेर नै उहाँले हामीलाई पवित्र आत्मा दिनुभयो। ईश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो। त्यसकारण बताउनुमा छ तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ, जुन कुरा हामी प्रचार गर्दछौँ। अहिले बोलिराखेका वचन, जुन वचन हामी बोलिराखेका छौँ, सुनिराखेका छौँ, बुझ्नुभयो नि। त्यसकारण पढ्नु त तल 13 मा। जुन कुरा हामी प्रचार गर्दछौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ। सत्यताको अर्थ के गर्दछौँ? खोल्दछौँ होइन हामीले। त्यसकारण जुन कुरा हामी प्रचार गर्दछौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन। मानिसले सिकाएको कुरामा भरोसा त कति पर्यौँ नि। हिजो त ठुलो डक्टरमा गए ठिक हुन्छ भनेर भन्यौँ, त्यहाँ पनि गयौँ, आखिरी भएन। सबै गर्नुभयो, अन्तिममा लगाएर उहाँले हातमा पैसा लिइसकेपछि के भन्नुभयो? ईश्वर भरोसा भनिदिनु भयो उहाँले नि। तपाईँहरू जान सक्नुहुन्छ, सबै गर्नुहुन्छ, पहिले दुहुनुहुन्छ, दुध आउन्जेल दुहुनुहुन्छ, दुहुना भुसी जस्तो, अनि अन्तिममा नसकेपछि कहीँबाट नभएपछि ईश्वरलाई भरोसा गर्नुहोस्। उहाँले पनि भन्ने त त्यही हो। सुरुमै ईश्वर भरोसा भने पनि त मान्छेले ईश्वर भरोसा गरिदिन्थे होला नि त, केही न केही उद्धार त पाउँथे होला नि। अन्तिममा सकेर त्यो जीवन पनि उपचार नलाग्ने भएपछि, औषधिले नि उहाँको दिमागले भ्याए जति दिएर नभएपछि, अब यो मान्छे चाहिँ ठिक छैन भनेपछि, अनि त्यहाँपछि यो मान्छे चाहिँ अब बचाउन सकिँदैन भन्ने उहाँको मनले देखिसकेपछि उहाँले के भन्नुहुन्छ? ईश्वर भरोसा लैजानुहोस्, घरतिर जे खानुहुन्छ त्यही लैजानुहोस्। अब उहाँले सक्नु भएन भने अर्को हस्पिटलमा लैजानुहोस्, अन्त चाहिँ फलाना भाटामा लैजानुहोस्। ईश्वर भरोसा, तपाईँले मन दिनुहोस्, ईश्वरलाई प्रार्थना गर्नुहोस्। हामी पनि गर्छौँ, अन्तिममा आएर ईश्वर देखाइदिनुहुन्छ। देखाउन परेपछि सुरुमै देखाइदिएको भए त कमसेकम उहाँले त्यो गर्ने बेलामा ईश्वरलाई त सम्झिनुहुन्थ्यो होला। तर अन्तिममा देखाएर के गर्नु? बिग्रिसकेपछि देखेर के काम? सिद्धि त सक्यो, खत्तम त भइसक्यो, भएन त। खत्तम भएपछि खोजेर के काम? सुरुमै खोजिदिएको भए, सुरुमै देखाइदिएको भए पो। जस्तै हाम्रो सर म्यामले सुरुमै मलाई देखाइदिनु भएर पो मैले जीवन पाएँ। 6 महिना बितिसक्यो भने त मर्ने होला, त्यतिखेर सुनेर के काम? तर सुरुमै देखाइदिनु भयो। छ है भित्रै भरोसा पर्नुहोस् है, डर गुडा टेक्नुहोस् है, डर विश्वास गर्नुहोस् है, नलडबडाउनुहोस् है,
भन्नुभयो र पो मैले नि त्यही गरेर जीवन पाएँ त। त्यसकारण बताउनु भएको छ कि जुन कुरा हामीले प्रचार गर्दछौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक वरदानहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ। आत्मिक सत्यता हो यो कुनै चिज बीज यहाँ ऊ होइन। मैले जस्तो विश्वास गरेँ उद्धार पाएँ, हजुरले त जस्तो विश्वास गर्नुभयो त्यस्तै उद्धार पाउनुभयो। फेरि हजुरले त्यो जीवन उद्धार पाउनु मात्रै यहाँ होइन, यहाँ आएर तपाईँले जीवन उद्धार पाएपछि नि तपाईँको व्यापार व्यवसाय जीवन परिवार कहाँ लथालिङ्गा बनाएको छ त्यसले सबै कुरो बाटो खुल्दै आउँछ। कहाँ बाटो बन्द भएको छ नि त्यो सबै बन्द हुँदै आउँछ, मतलब खुल्दै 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 आउँछ। उसले कहाँ बन्द गरिदिएको छ त्यो सब खुल्छ। उसले कहाँबाट नष्ट बनाएको छ, सुरुवात गरेको थियो नि त उसले, त त्यो सुरुवात गरेकै ठाउँमा बिर्को लगाइदिनु हुन्छ, अरू सब खुलिहाल्यो। जीवन पनि पाइयो, बिग्रेका व्यवहारहरू पनि लाठालिङ्ग भएका व्यवहारहरू फसेका कुराहरू पनि एकाएक विश्वासको साथ उठाउँदै उठाउँदै बढाउँदै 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 आउनुभयो ईश्वरले यस्तो आत्मा। त्यसकारण यो आत्माको सत्यता हो, आत्माभित्रको सत्यताको कुरा हो यो। बुझ्नु भएको छ नि वचन? कुनै मानिसले दिएर पढे लेखेकोले बुद्धिजीवीले ज्ञान भएकोले धेरै ठुलो ज्ञान लिएर चाहिँ बोलेका वचन होइन यो। आत्माको सत्यता, ईश्वरको सत्यता, यो भनेको परमेश्वरको ईश्वरको सत्यताले बोलेका वचन। यो वचन सुनेपछि पुरा भयो। अब यो गर्नु त गर्यो, सुन्न त सुन्यो, अब के गर्ने त? फेरि यसमा पनि एउटा प्रश्न उठ्न सक्छ, के गर्ने त? सुन्न त सुन्यो, कसरी विश्वास गर्ने त? यो कसरी त भन्दा अब वचन त सुन्यो, सुनेको वचन त यहाँ छ, याद त छ हामीलाई। जब वचन सुनेपछि, यो वचन सुनेपछि मन चेन्ज गर्ने। म त संसारको मान्छे होइन, धन्यवाद ईश्वर मलाई ठिक गरिसक्नुभयो। म त अब तपाईँमा भरोसा पर्छु, म तयारी भएँ, मलाई गवाई दिनुहोस् तपाईँले। हजुरको गवाईको मलाई आवश्यकता छ, हजुरले मलाई गवाई दिइसक्नु भयो, धन्यवाद ईश्वर। मैले तपाईँमाथि विश्वास गरेँ, अब अरूमाथि विश्वास गरिनँ। मेरो मन दायाँ बायाँ मर्न परे पनि तपाईँमा, अपाङ्गै भए पनि तपाईँमा, सड्न परे कुहिए पनि तपाईँमै। तपाईँले भन्नुभएको प्रतिज्ञा गर्नुभएको छ कि तेरो लागि मैले युगदेखि तँलाई मैले तेरो जीवनको लागि